चाहिँ गाईखुर हो केराको हो। हामी ब्याक आई थिंक वी आर ब्याक नाउ अगेन वेयर ब्याक नाउ। अनि एकदमै क्षमा प्रार्थी छौँ हामी, यो आज कम्प्युटरले अलिकति दुःख दिएर कम्प्युटर स्विच गर्नु पर्यो। हामी नारायणजी हजुरप्रति पनि एकदमै क्षमा। ठिक छ, यो टेक्नोलोजी तपाईँ हाम्रो कन्ट्रोलमा हुने कुरा होइन नि। हजुर, आज अलिकति दुःखद पाइयो। हामी कुरा गर्दै थियौँ हजुरको सानो हुँदाखेरिको कुराकानीहरू हाम्रो छोराछोरीहरूलाई, हजुरको नानी बाबुहरूलाई भन्दाखेरि अहिले पनि रोक्यो भनेर भने यहाँ चाहिँ लाइभ नै भनेको छ। यहाँ चाहिँ अहिले हजुर हो आइराखेको छ सर हजुरकोमा? आइरहेछ। हस्, मैले हजुरहरूलाई ट्याग गरेको छु। हस्, अनि त्यसमा थियौँ नारायणजी, हजुरले अब त्यसलाई कन्टिन्यू गरिदिनु पर्यो। ठिक छ, त्यही प्रसङ्गलाई कन्टिन्यू गर्दाखेरि तपाईँको बाल्यकाल कति सालको कुरा हो? तपाईँको पोखराको त्यो त रेफरेन्स मैले पाइनँ। मेरो चाहिँ त्यो 27-28 सालतिरको कुराहरू। ल ठिक छ, त्यसपछि तपाईँको त्यो समयभन्दा 2 दशक पछाडिको समय चाहिँ मेरो एकदम सम्झनामा रहेको गोर्खा घ्याल्चोकको समय हो। तर मलाई जहाँसम्म लाग्छ तपाईँले जे कुरा गर्नुभयो जस्तो औलो, त्यसपछि गएर घडी नभइकन छायालाई नापेर अनि समय काउन्ट गर्ने, त्यो कुरा चाहिँ लगभग 2 दशक पछि पनि मेरो ठाउँमा मैले त्यही नै गरेको हुँ। किनभने म स्कुल पढुन्जेल हाम्रो घरमा घडी थिएन। अनि बिहान स्कुल जानुभन्दा अगाडि आमाले घामको छाया हेर्नुहुन्थ्यो र ल अब स्कुल जाने बेला भयो भनेर स्कुल जान ठिक पार्नुहुन्थ्यो। हामी स्कुल जान्थ्यौँ। अर्को एउटा रमाइलो कुरो पनि के थियो भने त्यतिखेर सायद जापानिजहरूले दिएको साझावास हुनुपर्छ, भर्खर चल्थ्यो होला, कति पहिलादेखि चल्थ्यो त मलाई थाहा छैन, किनभने मैले त्यो साझावास चाहिँ चढेको होइन। तर म गोर्खापट्टिको गाउँबाट पारीपट्टि पृथ्वी राजमार्गमा साझावास गुडेको चाहिँ देखिन्थ्यो, जुन चाहिँ हरियो कलरको हुन्थ्यो। हरियो भन्दा पनि सायद निलो रङको होला। निलो हरियो है हरियो साझाको बस हो। 28 सालमा हरियो नै, लाइट खालको हरियो नै थियो। हरियो लाइट। अनि त्यो साझा बस चाहिँ सायद त्यसको पनि सर्टेन रुटिन हुन्थ्यो होला, किनभने त्यतिखेर अब त्यो पृथ्वी राजमार्गमा त्यति धेरै गाडी नहुने भाले होला। करिब 9 बजेतिर, अब कहाँ जाने साझा बस हो त थाहा छैन मलाई, तर 9 बजेको आसपासतिर त्यो साझा बस एउटा वा दुईटा चाहिँ त्यो रुटमा चल्ने भयो होला। अनि त्यो अब मेरो आमा वरिपरि गाउँको सबैले त्यो साझा बस गएको देख्ने बित्तिकै ल यो चाहिँ स्कुल जाने टाइम भयो भनेर केटाकेटीहरू सबलाई रेडी बनाउनुहुन्थ्यो। हामी त्यसरी स्कुल गयौँ होइन। घडी हाम्रोमा पनि थिएन, टेलिभिजन थिएन, किनभने बिजुली थिएन। हामी पुरै टुकी बत्तीमा पढ्यौँ र त्यही नै रमाइलो थियो। रातभरि पढ्न जहाँ चाहिँ आएको बेलामा रातभरि कहिले रात सुत्तिएन, पढियो, तर त्यही टुकी बत्तीमा पढियो, ठिकै भयो। त्यसपछि तर रेडियो चाहिँ बाले ल्याइदिनु भयो। म 5 क्लासमा पढ्दा होला रेडियो ल्याउनु भयो, 4 या 5 मा पढ्दा। अनि रेडियो ल्याएपछिको केही समयपछिको घटना चाहिँ मलाई के सम्झना छ भने नारायण गोपालको मृत्यु भएको र त्यो समाचार चाहिँ रेडियोले भनेको, त्यो चाहिँ त्यो एकदम प्रष्ट छ। तर अर्को एउटा कुरा तपाईँले अब हाम्रो योभन्दा अगाडिको कुराकानीमा चाहिँ केटाकेटीलाई सुनाउने कुरा भन्दै हुनुहुन्थ्यो। यो मामलामा चाहिँ म के देख्छु भने हामी विकासको दृष्टिकोणबाट हेर्ने हो भने भन्न खोजेको समाजको, देशको भौतिक विकास एकातिर छ, एउटा व्यक्तिगत हिसाब, व्यक्तिगत जुन फड्को मार्ने नभने पनि एक ठाउँबाट अर्को ठाउँ, एक चरणबाट अर्को चरणमा हेर्ने हो भने हामी त्यसरी केटाकेटी समय गुजारेको, जहाँ पत्र पत्रिकाको कुनै एक्सेस थिएन, रेडियो टेलिभिजन बिजुली केही पनि थाहा थिएन, त्यो ठाउँ, त्यो समय, त्यो परिस्थितिबाट एकैचोटि अहिले आइपुग्नु चाहिँ यो ठाउँमा आइपुग्नु, यो ठाउँमा इन द सेन्स यो समय परिस्थिति, यो अवस्थालाई चाहिँ, यो अवस्थामा हामी आफूलाई पनि त्यसैसँग मोल्ड गरेर यो समयसँग हामी आफै खेल्न सक्ने हुनु, यो चाहिँ निकै ठुलो फड्को हो, एउटा छलाङ हो। अब इभोल्युसन त नभनौँ, अब आई डोन्ट नो त्यो एकदम एक्ज्याक्ट शब्द डेभलपमेन्ट भन्दाखेरि पनि अर्को अर्थ लाग्ला, तर छलाङ चाहिँ, किनभने हाम्रो परिस्थिति, हाम्रो समय, हामी त्यहाँबाट आएका हौँ र त्यो कुनै पनि कुरा अथवा अधिकांश कुरा हाम्रा केटाकेटीहरूलाई अहिले भन्यौँ भने उनीहरूको दिमागमै, अझ अब यो अमेरिकन कन्टेक्स्टमा हुर्किँदाखेरि त केटाकेटीले त्यो दिमागमै पर्दैन उनीहरूको, किनभने के हो भन्ने बुझ्दैन। फर इक्जाम्पल, मैले स्कुल पढुन्जेल 10 वर्ष स्कुल पढ्दा कुनै एक दिन स्कुलमा टिफिन लग्दा पनि लगिएन, खाँदा पनि खाइएन, कुनै एकजना स्टुडेन्टले खाएको पनि देखिएन।
खाँदैन थियो होइन, हामी खाँदैन थियौँ। बिहान घरमा खाना खान्थ्यौँ, त्यसपछि बेलुका स्कुल सकिएपछि 4 बजेपछि घरमै आएर खाना खाइन्थ्यो, खाजा खाइन्थ्यो, भुटेको मकै, बासी भात जे छ त्यही खाइन्थ्यो, रमाइन्थ्यो, बडो कायदा थियो। तर त्यो कुरो त अब अहिले यहाँ मेरो केटाकेटीलाई भन्यो भने त्यो त यति अपत्यारिलो होइन, त्यस्तो पनि हुन्छ र भने जस्तो पनि हुन्छ। त्यसैले यो एउटा छलाङ फड्को जे भने पनि हाम्रो जेनेरेसन चाहिँ त्यस्तो एउटा बिचमा परेको जेनेरेसन हो। हामीभन्दा अगाडिको जेनेरेसन एउटा धेरै परको एउटा फरक कन्डिसनमा थियो। हामी त्यो अवस्थाबाट, त्यो जेनेरेसन, त्यो ठाउँ, त्यो परिस्थितिबाट अर्को ठाउँमा आइपुग्दाखेरि सायद एउटा ठुलो फड्को नै मार्न पर्ने जेनेरेसनमा हामी पर्यौँ होला। हजुर हजुर। अनि नारायणजीलाई यसैमा अलिकति जोडिहालौँ होइन। अब बाल्यकाल अथवा स्कुल सहितसम्म त सायद गोर्खामा बिताए जस्तो भन्नुभयो। त्यसबाट कसरी अगाडि बढ्यो त नि तपाईँको फर्दर स्टडी, कता जानुभयो, के गर्नुभयो होला? त्यसपछि चाहिँ म एसएलसी त गाउँबाट सकियो। एसएलसी सकिएपछि त अब पढ्न कहाँ जाने, गाउँमा त्यतिखेर +2 को जमाना थिएन। काठमाडौँमा पनि खासै +2 मलाई थाहा भएसम्म एउटा कि दुईटा मात्रै थियो, नत्र +2 भन्ने थिएन। अब अलिकति राम्रो विद्यार्थी भने चाहिँ पढ्न जाने कि त अब सकेदेखि अमृत साइन्स क्याम्पस नत्र त्रिचन्द्र त्यस्तैतिर थियो। अनि अब पढ्न जाउँ भनेर अमृत साइन्स क्याम्पस पढ्न गइयो। अनि त्यसपछि अब काठमाडौँतिर हिँड्न थालेपछि बल्ल थाहा भयो कि ओहो यति धेरै पत्र पत्रिका हुने रहेछन्, किताबहरू हुने रहेछ, लाइब्रेरी रहेछ, त्यहाँ गएर किताब पढ्न पाइँदो रहेछ होइन, किताब ल्याउन पनि पाइँदो रहेछ। कलेजमा लाइब्रेरी, कलेजको लाइब्रेरीबाट किताब ल्याउन पाइने, पत्र पत्रिका पढ्न पाइने, त्यो खालको एक्सपोजर एकैचोटि एउटा सानो पोखरीबाट बाहिर निस्केर संसार देखे जस्तो त्यो खालको एक्सपोजर चाहिँ काठमाडौँ गएपछि फिल भयो। तर त्यो गाउँबाट काठमाडौँ गएपछि पहिलो 1-2 वर्ष चाहिँ कस्तो लाग्थ्यो भने त्यो ठाउँ काठमाडौँ, अब अहिले हेर्दा काठमाडौँ ठुलो सहर त होइन, तैपनि गाउँबाट काठमाडौँ जाँदा काठमाडौँ ठुलै सहर, त्यो बेलामा मलाई ठुलो सहर लाग्थ्यो। अनि ठाउँहरू चिन्न, ओहो यो त के होला, म को हुँ, म के गर्दैछु, अथवा मलाई कसैले चिन्छ कि चिन्दैन, म कसैको अगाडि चिनिने मान्छे हुँ कि होइन, त्यो खालको सेन्स चाहिँ आइरहन्थ्यो। अनि अब त्यो सँगसँगै पहिलेदेखि गाउँमा पढ्दादेखि नै त्यो बाले मलाई रेडियो ल्याइदिनु भयो। त्यो रेडियोको एकदम ठुलो फाइदा चाहिँ मलाई के भयो भने रेडियोमा डिफ्रेन्ट खालका कार्यक्रमहरू आउने भए। अनि रेडियो चाहिँ मेरो लागि बाहिरी संसारलाई त्यो देखाउने आँखी झ्याल भयो। अनि त्यही रेडियोको माध्यमबाट जस्तो साहित्य, गीत, त्योपट्टिको रुचि र सँगै संसारभरि के भइरहेछ, नेपालमै के भएको छ होइन, राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढेका छन्, कुन घटनाक्रमले कसरी मोड लिएको छ, अथवा कुन राजनीतिक दल, पार्टी वा कुन राजनीतिक नीति अगाडि बढ्दैछ, त्यो कुरा चाहिँ मलाई इन्ट्रेस्ट हुन्थ्यो पहिलेदेखि। जस्तो क्लास लगभग अब यो साहित्य सङ्गीतमा इन्ट्रेस्ट त मलाई 6-7 क्लासतिर नै जति पनि थियो। त्यस्तो खालको राजनीतिक गतिविधिमा इन्ट्रेस्ट चाहिँ करिब क्लास 8-9 तिर पुगेपछि लगभग मलाई त्यो खालको फुल सेन्स थियो। जस्तो अब रेडियो सुनेर नै कसरी रसियन कम्युनिस्ट पार्टी र त्यहाँको त्यो सम्पूर्ण कुरा कोल्याप्स भयो होइन, रसियन फेडरेसन कसरी कोल्याप्स भयो, वा यासेर अराफात प्यालेस्टाइनी मुद्दा कसरी अगाडि बढ्दैछ होइन, त्यो चिजहरू चाहिँ अब इन्टरनेसनलदेखि नेपालकै पनि अब महेश आचार्य अर्थमन्त्री थिए पहिलो उसमा होइन, उनले कसरी आर्थिक त्यो बजेट पेश गरे संसदमा, अब त म बुझ्दैन थिएँ। तर त्यो दिनको त्यो बजेट पास गर्ने दिन चाहिँ करिब 1.5 घण्टा 2 घण्टा 2.5 घण्टा उनले संसदमा बोल्थे। अनि त्यो चाहिँ म पुरा सुनेर बसिहाल्थेँ, किनभने त्यो बजेट चाहिँ करिब साउन भदौ वा त्यस्तै कुनै बेलातिर पर्थ्यो होला त्यो समयमा, जतिखेर स्कुल हुँदैन थियो, स्कुल बिदा हुन्थ्यो, बन्द हुन्थ्यो। अनि रेडियो सुनेर मजाले बसिन्थ्यो। यो खालको एक्सपोजर चाहिँ त्यो रेडियोले दियो। र काठमाडौँ गएपछि पनि त्यो चिजप्रतिको सायद अब अहिले यसो सम्झेर हेर्दाखेरि चाहिँ आइडेन्टिटीको खोजी पनि होला, किनभने गाउँबाट सहर पसेको छु, तर सहरमा मलाई कसैले चिन्छ कि चिन्दैन, म कसैको अगाडि चिनिने मान्छे हो कि होइन भन्ने कुराले मलाई कतै पछाडिपट्टि समातिरहेको हुन्थ्यो। अनि त्यही ड्राइभले अथवा त्यही इच्छा अथवा त्यसैमा इन्ट्रेस्ट भएर हजुर पत्रकारितातिर बिस्तारै लाग्नुभयो नारायणजी?
त्यसो भन्दा पनि हुन्छ। अब खास पत्रकारिता भन्दा अगाडि चाहिँ अब मैले जसरी योभन्दा अगाडि हामीले कुराकानी गऱ्यौँ, मलाई राजनीतिप्रति विशेष रुचि थियो, छ। किनभने आखिर मान्छे राजनीतिक प्राणी हो, चाहेर पनि नचाहेर पनि, स्वीकारेर पनि नस्वीकारेर पनि। र त्यो त्यो ज्ञान चाहिँ मसँग धेरै पहिलादेखि नै थियो। र मलाई के लाग्थ्यो भने यदि केही गर्नु छ अथवा केही परिवर्तन ल्याउनु छ भने गर्न पर्ने कुरो चाहिँ राजनीतिक पद्धतिको परिवर्तन हो र त्योबाट मात्रै सम्भव छ सबै कुरा परिवर्तन गर्न भन्ने लाग्थ्यो। र राजनीतिक त्यो चेतले मलाई राजनीतिक गतिविधिमा संलग्न हुन उत्प्रेरित पनि गरायो र म त्यो राजनीतिक गतिविधिमा संलग्न पनि हुन्थेँ हैन, त्यो कलेज पढ्दाखेरिको त्यो उमेरमा। तर त्यतिखेरको केही घटनाक्रमहरू जस्तो अब 52-53 सालतिर जब माओवादी जनयुद्ध सुरुवात भयो, त्यो जनयुद्धले चाहिँ अलि अप्ठ्यारो मोड लियो नि त। अप्ठ्यारो मोड लिएपछि चाहिँ मलाई के लाग्यो भने अब म राजनीतिक चेत र राजनीतिले गर्ने परिवर्तन जस्तै अर्को कुन चाहिँ क्षेत्र हुन सक्छ जहाँ इक्वल भनेको जुन त्यस्तो सेक्टर जसले चाहिँ समाजलाई सचेत बनाउन, समाजलाई सही बाटो वा सकेसम्म मार्गनिर्देशन भने जस्तो केही गरौँ, केही गर्न पर्छ भन्ने सकारात्मक चेत बाँड्न अर्को तरिका के हुन सक्छ त भन्दा मेरो नजरमा दुईटा क्षेत्रहरू थिए। एउटा चाहिँ कानुन, अर्को चाहिँ पत्रकारिता। अनि अब हामी अस्कल अमृत साइन्स क्याम्पस पढ्दा हाम्रो केही साथीहरू थियौँ हामीसँगै, अनि त्यहाँ सँगै पढ्ने साथीहरू सँगसँगै अब एक दिन छलफल पनि भयो के हुन सक्छ त्यस्तो आइडिया अथवा के सेक्टर भन्दाखेरि। अनि एउटा साथीले चाहिँ मलाई के भन्यो, है पत्रकारिता बेस्ट हुन सक्छ भनेर उसले भन्यो। त्यसपछि ल ठिक छ त्यसोदेखि भनेर अनि म पत्रकारिता पढ्न लागेँ, पत्रकारिता अभ्यास गर्न लागेँ। ती साथी चाहिँ अहिले नाक कान घाँटी विशेषज्ञ हुनुहुन्छ, डाक्टर दीपक रेग्मी। म चाहिँ पत्रकारिता गर्न लागेँ, तर सँगै कानुन पनि म पढि नै रहेको थिएँ। अनि कानुन पनि पढाइ सिद्धाएँ, कानुन प्र्याक्टिस चाहिँ गरिनँ, लाइसेन्स लियो प्र्याक्टिस गरिएन। तर मलाई के लाग्छ भने यदि अब पत्रकारिता चाहिँ त्यति राम्रो अगाडि नबढेको भए सायद कानुनतिर जान्छु भन्ने पनि अर्को पाटोमा चाहिँ थियो। सायद त्यही भएर मैले कानुन पनि पढेँ होला। हजुर, हजुरलाई एकैछिन उ गरेर अहिले पछाडि अब हामी फेसबुकमा पनि लाइभ छौँ, पछाडि आउनुभएका साथीहरूलाई हामी के गर्दैछौँ भनेर एक सेन्टेन्समा फेरि जानकारी गराउँछौँ अनि हजुरको अगाडि बढ्नुहुन्छ है त। यहाँहरू सबैलाई जो पछि जोडिनु भयो सबैजनालाई नमस्कार, स्वागत चौतारीमा। चौतारीमा हामी विभिन्न विषयमा गफ गर्ने क्रममा, विभिन्न व्यक्तिहरूसँग गफ गर्ने क्रममा आज चाहिँ यहाँहरू सबैले चिन्नु भएको एकदमै चिरपरिचित नेपालमा केही समय कालखण्ड गुजारेका हामी कसैलाई नारायणजीको परिचय चाहिँदैन। नारायण श्रेष्ठजीसँग हामी आज उहाँको जीवन जगत भोगाइका बारेमा गफ गर्दैछौँ। हस्, यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू पनि यदि नारायणजीसँग केही जिज्ञासाहरू छन् भने फेसबुक लाइभमा यदि लेख्नुभयो भने म यसो हेरेर अथवा तारा सरले पनि हेरेर हामी नारायणजीसम्म त्यो पुर्याउने प्रयास गर्छौँ। यहाँहरू सबैलाई स्वागत छ। ल तारा सर, हजुर के भन्न लाग्दै हुनुहुन्थ्यो? फेरि लेट्स गो। हस्, होइन, मैले एउटा कुरा थप्न मात्रै खोजेको, यो हुने बिरुवाको चिल्लोपात भन्ने भनाइ छ हाम्रो नेपालमा होइन। र हामी अब तोया सर पनि साइन्समा जानुभयो, म पनि अहिले साइन्समा छु, अनि नारायणजीसँग पत्रकारिताको कुराहरू भइराखेको छ। हिजो बेलासम्म यस्तै एउटा लाइभमा उहाँको कुरा सुन्ने मौका मिलेको थियो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो 10 कक्षासम्म मलाई के हुन्छु भन्ने थाहा नै थिएन, मलाई त्यो डिजायर पनि थिएन, केही पनि थाहा थिएन। तर एउटा कुरा के थियो भने उहाँको बुवा आमाले तैँले सक्दैनस् भन्दै पनि उहाँले चाहिँ डोको बुनेर देखाइदिनु भयो अरे के स्कुलमै। डोको त्यो बेलामा त्यो स्कुल पढ्ने केटाले आफै सिकेर हो त्यो, किनभने बुवा आमाले नपढ्दा तैँले कहाँ गर्छस्, तैँले सक्दैनस् भन्दै मैले उहाँहरूलाई त्यो चोयाको डोको बुनेर अनि लगेर देखाइदिएपछि मेरो हात चाहिँ त्यो बेलामै राम्रै खेल्दो रहेछ, हात चलाउने ऊ रहेछ भने जस्तै नारायणजी हजुरले चाहिँ जुन भन्नुभयो म पत्रकार नभएको भएदेखि वकिल हुन्थेँ भनेर भन्नुभयो। कति त्यसरी नै हो हाम्रा चाहिँ ऊहरू जान्छन्। अब यसमा एउटा सानो कुरा थप्छु। मैले सुनेको छु नारायणजी चाहिँ असाध्यै पढन्थे भन्नाले त्यो लाइब्रेरीमा गएपछि किताब त अब के भन्ने, अब त्यो किताबको किरो भन्दाखेरि अलि नराम्रो, तर किताब पाएपछि हुने असाध्यै पढ्न भने धेरै पढ्ने, धेरै नै ज्ञानको भोको भनौँ न, त्यस्तो हुनुहुन्थ्यो कलेज पढ्ने बेलामा भनेर मैले सुने। अनि हजुरले
नेपालको सामाजिक परिप्रेक्ष्यका कुरा गर्दाखेरि मैले हजुरले अस्ति सूर्य भाइले भन्नुभएको सूर्य भाइसँग भएको हजुरको कुराकानी पनि सुने। हजुरले मैले स्कुल पढ्दाखेरि नै पारिजातको पुस्तकहरू पढ्थेँ, त्यसबाट पनि म अलिकति प्रभावित भएको भनेर भन्नुभएको थियो। अनि देशको एउटा कालखण्ड जहाँ राजनीतिले सायद जुन कालखण्डमा हजुरले साझा सवाल चलाउनु भयो त्यो कालखण्ड जस्तो एउटा प्रारूप, देशको प्रारूप चाहिँ धेरै परिवर्तन भएको छ नि। त्यसमा हजुरले नेपालका नेताहरू अहिले पनि माथिल्लै पदहरूमा हुनुहुन्छ, उहाँहरूसँग नजिकै बसेर उहाँहरूलाई बुझ्ने, उहाँहरूको नाडी छाम्ने र हजुरको जुन एउटा त्यो भोकको कुरा आयो, पढाइको कुरा आयो र हजुरले चाहिँ समाजको बारेमा पनि हजुरले नजिकैबाट धेरै निहाल्नु भएको छ, देश धेरै घुम्नु भएको छ। त्यस्तो मान्छे अहिले अमेरिका हुनुभयो हैन। हामी चाहिँ नेताहरूलाई औँला ठडाउने ठाउँ हो नि त हामी नेपालमा। ल यो चाहिँ देश नभएको भन्नाले फलानु नेता अथवा फलानु पार्टी। हामी अहिले यस्तो देशमा छौँ जहाँ चाहिँ अहिले जुन व्यक्तिले अहिले यो देशलाई चाहिँ प्रतिनिधित्व लिड गर्छन् त्यो व्यक्तिलाई सायद यहाँको मान्छेहरूले त्यति विश्वासै गर्दैनन् र उनले बोलेका कुराहरू धेरै जसो त जोकै जस्तो लाग्छ धेरै जसो अमेरिकनहरूलाई। तर यो देश चाहिँ आफ्नो दिशामा गइराखेको छ, विकास गरिराखेको छ। यिनीहरूको चाहिँ जो एउटा एक किसिमको जुन एउटा त्यो गति हो त्यो चाहिँ निरन्तर छ भने मैले नानीलाई एउटा प्रश्न, लामो भूमिका बाँधेर एउटा प्रश्न के सोध्न खोजेँ भने अब हामीले नेपालको बारेमा यहाँबाट हेर्दाखेरि अब चाहिँ यो राजनीतिक दलहरू अथवा राजनीतिक व्यवस्था अथवा नेताहरू मात्रै रहेछन् कि त्योभन्दा बाहेक अर्को पत्र पनि रहेछ, त्यो पत्रले पनि हामीलाई जुन गतिमा जानुपर्ने त्यो गतिमा जान नदिएको, र त्यो पत्रको नाम चाहिँ समाज भने हजुरले के भन्नुहुन्छ? हजुरबाट सुनौँ। मैले लामो भूमिका बाँधेँ, सरी। मैले अब तपाईँको ठिक हो, तपाईँको यो भनाइको आशय चाहिँ राजनीति एउटा गतिमा गइरहँदा समाजले पनि त आफ्नो गतिमा अगाडि बढ्ने काम त गर्न सक्छ कि गर्न पर्ने हो नि भन्ने तपाईँको आशय हो कि जस्तो मलाई लाग्यो हैन? हजुर त्यही नै हो। मेरो बुझाइ चाहिँ कस्तो रह्यो भने मियो चाहिँ राजनीति नै हो। यदि मियो सच्चिएन भने दाइँ हुँदैन वा जे काम गर्न खोजिएको काम हुँदैन। र अर्को चाहिँ हाम्रो जस्तो जो विकासशील देश हो अर्थात् कतिपय सिस्टम बन्नै बाँकी छ, काम गर्ने तौर तरिका बस्नै बाँकी छ, थिति बस्नै बाँकी छ, किनभने कतिपय कामै पहिलोचोटि हुँदैछ अथवा हुनै बाँकी छ हैन। प्रविधि पुगेकै छैन होला वा पुग्नै बाँकी छ, वा पुगेकै प्रविधि भए पनि त्यसलाई सकेसम्म समाज सुहाउँदो कसरी त्यसलाई चाहिँ उपयोग गर्ने भन्ने कुरै हुन बाँकी छ। हो त्यस्तो ठाउँमा थिति बसेन भने समाजले आफै काम गर्दैन, ब्युरोक्रेसीले आफै काम गर्दैन, एकाडेमीले आफै काम गर्दैन। पहिलो कुरो त थिति बस्न पर्यो। हो त्यो थिति बस्न चाहिँ के थियो भने अब अहिलेको सरकार त बहुमतको सरकार छ हैन भने यो अब केपी ओलीको प्रधानमन्त्रीको सरकार हुनुभन्दा अगाडि चाहिँ एकचोटि वा दुईचोटि बहुमतको सरकार थियो, तर कहिले पनि त्यो पूर्णकाल टिक्न पनि सकेन। अल्पकालीन सरकार भएपछि संसदीय व्यवस्थाको एउटा वैगुण त्यही हो कि अर्कोले जहिले पनि संख्या, आखिर नम्बर न हो, एट द एन्ड गणित हो। त्यहाँ गणितमा जोसँग धेरै नम्बर हुन्थ्यो उसले चाहिँ आफ्नो पोल्टामा पारिहाल्थ्यो सत्ता। त्यो अस्थिरताले साह्रै गाँजिएको हो नेपालको अवस्था, र त्यसले चाहिँ लगभग होपलेस नै बनाएको अवस्था पनि हो। त्यो होपलेसनेसमा कति धेरै कुरा थियो भने बिजुली घन्टौँ जान्थ्यो, खानेपानी पुग्दैन थियो, वा यावत कुराहरू थिए, थुप्रै होपलेसनेस थियो। अब सायद बिस्तारै त्यो स्थिर सरकारसँग जनताको जति अपेक्षा छ नेपालमा त्यो अपेक्षा पूरा गर्न नसके पनि सरकारको स्थायित्वका कारण कतिपय काम अगाडि बढेको होला। र यदि यस्तो खालको स्थिर सरकार भइदियो, कम्तीमा अरू 2-4 कार्यकाल, जो प्रधानमन्त्री भए पनि जुन पार्टीको आए पनि अरू 2-4 कार्यकाल, यसको अर्थ 10, 15 वा 20 वर्ष चाहिँ कम्तीमा एउटा जितेको सरकारले आफ्नो कार्यकाल 5 वर्ष पुरा गर्ने, यस्तो चाहिँ 4वटा सरकारहरू बन्दियो भने त्यो 4वटा सरकार बन्दासम्म अलिकति पोलिसी चाहिँ राम्रो पोलिसी ल्याउने, नेतृत्व गर्ने मान्छेसँग त्यस्तो खालको पोलिसी भएर उसले खास पोलिसी इम्प्लिमेन्ट पनि गरिदियो, त्यसलाई लागू गरिदियो भने त
एउटा न एउटा थिति त बस्छ नि त। त्यो थिति बस्दा आर्थिक वृद्धि दर अलिकति बढ्ला, सके 2 डिजिटमा नभए पनि नियर टु 2 डिजिट भइदियो भने त तपाईको त्यो 10, 12, 15 वर्ष चाहिँ त्यति आर्थिक वृद्धि दर बढिरह्यो भने त्यसपछि तपाईले इन्डिकेट गरे जस्तो जुन देशमा हामी बसेर अहिले कुरा गर्दैछौँ, यहाँको हुन त यहाँको जनताले भोट दिएर जितेको राष्ट्रपति हो, तैपनि कुनै जोकर भन्दा त्यति कमजोर छैन उसका कुराकानी। त्यस्तो मान्छे भए पनि आखिर एउटा सिस्टमले अलिअलि चलन चाहिँ चलिरहेछ, तर त्यसको वैगुण पनि छ। अब हेर्दै रहनु होला, यस्तै खालको शासन पद्धति यहाँ चलिरहने हो भने संसारभरि अमेरिकाको जुन सर्वशक्तिमान देश भएर जुन खालको रजाई दाई गर्थ्यो नि, अबको 20 वर्षपछि त्यो रजाई सायद गर्न नसक्ला। किनभने अर्को देश उदाउँछ नि त, आर्थिक हिसाबले अर्को उदाउँछ, सामरिक सैनिक हिसाबले अर्को शक्ति उदाएपछि त बिस्तारै यसको ठाउँ त जसरी दोस्रो विश्वयुद्धपछि बेलायत बिस्तारै पछाडि पर्दै गयो, त्यो त आउँछ, समय त आउँछ नि हैन। किनभने कुनै पनि चिज सधैँ जवान त भइरहँदैन, कुनै पनि फुल सधैँ फुलिरहँदैन हैन, एउटा समय आउँछ। त्यस्तै हो। त्यही भएर यही राजनीतिको मियो नै सही भयो भने अब यसको पनि एउटा हेजेमोनी वा जे भने पनि शब्दले त्यो कायम गर्न सक्ने भयो। राजनीतिको मियो सही भएन, गलत भइदियो भने बिस्तारै ओझेल पर्दै जाने हैन, घाम डुब्दै गए जस्तो शक्ति डुब्दै जाने त हुन्छ। र त्यो चाहिँ नेपालको सन्दर्भमा पनि मलाई के लाग्छ भने स्थिर सरकार कम्तीमा केही गर्ने, अब पोलिसीसँग व्यक्तिको फरक मत हुन सक्छ, किनभने सबै मान्छे त्यो पोलिसीमा सहमत हुनुपर्छ भन्ने छैन, तर कम्तीमा केही गर्ने हिम्मत भएर केही अलिकति अगाडि बढ्दिने 2-4वटा पोलिसीहरू आयो, कम्तीमा केही निर्माणको, त्यसपछि एजुकेसनमा, अरू केही अब नीतिगत कामहरू जसले चाहिँ रोजगारी सृजना गरोस्, उद्योग धन्दा, कल कारखाना वा प्रोडक्सनको। अब यो कल कारखाना पनि कस्तो कल कारखाना नेपालमा छ भने तपाईले तथ्याङ्क हेर्नुभयो भने नेपालले चाहिँ अब हुन त त्यसमा अलिअलि के अरे केही तलमाथि होला, तलमाथि इन द सेन्स नेपालमा उत्पादन हुँदैन पाम ट्री, एउटा पनि रुख छैन, तर पाम ओइल चाहिँ नेपालबाट भारत जान्छ, किनभने त्यहाँ सर्टेन व्यापारिक सुविधा छ। त्यही भएर इन्डोनेसियाबाट वा बङ्गलादेश कताबाट र मेटेरियल ल्याउने, उत्पादन नेपालमा गर्ने, पठाउने, त्यस्तो खालको इन्डस्ट्रीले त नेपाललाई खोक्रो नै बनाउने हो। तर रियल सेन्समा प्रोडक्सन गर्ने, रोजगारी दिने, जहाँ चाहिँ त्यहीँको माटो, त्यहीँको हावा वा त्यहीँको पानी कन्जम्सन हुने गरी प्रोडक्सन भयो भने त त्यो प्रोडक्सनसँग जोडिएको वर्कफोर्स सबै इन्भल्भ हुने भयो। यावत खालका केही काम भयो स्थिर सरकार भएर त्यस्तो पोलिसी अगाडि बढिरह्यो भने चाहिँ त्यसपछि अब कहिलेकाहीँ अब कुनै कालान्तरमा अलिक कमजोर सरकार वा त्यस्तै भए पनि एउटा गति लिइरहन्छ होला। होइन भने त तपाईँ अब 4 वर्ष अगाडिको नेपाल कल्पना गर्नु छ, जतिखेर के हो थियो त, तपाईँ 8 घण्टा 12 घण्टा बिजुली जान्थ्यो, दिनका दिन मान्छे विदेशिएका छन् काम गर्न, त्यो त अहिले पनि छँदैछ, तैपनि विदेशिएका छन् काम गर्न। अनि अब कृषि प्रधान देश, कृषिमा आत्मनिर्भर त्यतिखेर पनि थिएन, अहिले पनि छैन हैन, भनेपछि होप त थिएन। बिस्तारै स्थिर सरकार भएर केही पोलिसीगत चेन्जहरू भयो, प्रोडक्सन हुँदै गयो, अब इन्डस्ट्री सप्लाई, कम्तीमा आफू सेल्फ सस्टेन हुने कामतिर सरकार अगाडि बढ्यो भने पनि काम लाग्ला कि भन्ने चाहिँ हो, त्यो सेन्समा चाहिँ। अनि बल्ल सायद मलाई चाहिँ अब तपाईले भन्नुभएको कुरा चाहिँ त्यतिखेर ठिक होला कि समाज, एकाडेमिया वा ब्युरोक्रेसीले आफै काम गर्न सक्छ, एटलिस्ट केही समय चाहिँ त्यसले धान्न सक्छ। भनेपछि नारायणजीको भनाइ चाहिँ हामीलाई अझै पनि 3 अथवा 4 कार्यकालहरू, स्थायी सरकारका कार्यकालहरू र राम्रो चाहिन्छ। त्यो भयो स्थायी सरकार हुने बित्तिकै त सरकारको प्रधानमन्त्री बनेको भोलिपल्टदेखि त्यो प्रधानमन्त्रीको पहिलो ध्यान नै के हो भने कसरी त्यो सांसदहरूलाई चाहिँ मेरो पक्षमा भोट हाल्न रेडी बनाएर राख्ने, किनभने मबाट फुत्किने बित्तिकै त अर्कोले खोजिहाल्छ। त्यस्तो खालको व्यवस्थाले खासै काम गर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, मेरो सतीश त्रिपाठी भाइ हुनुहुन्छ, टेक्सासमा बस्नुहुन्छ, अनि उहाँसँग कुरा भएको थियो, नारायण दाईको विचार परिवर्तन भएको रहेछ कि रहेनछ सोधिदिनुहोस् है दाई भन्नुभएको थियो। त्यसो भएर मैले यो प्रश्न सोधेँ। अब हजुरलाई उहाँ के अरे सतीश भाइलाई उत्तर के भयो भने नारायणजीको परिवर्तन भएको छैन, अझै पनि राजनीति स्थिर हुनुपर्छ केही समयको लागि, समाजले मात्रै केही गर्दैन होइन त, राजनीति त स्थिर हुनै पर्छ, सके त अझ लामो समय नै कम्तीमा एउटा सरकारले चलाइदिइरहोस्। किनभने नेपालको सवालमा हुन त पक्ष विपक्ष यसमा पनि छ। कहिलेकाहीँ मलाई लाग्छ अब काटगुण काट बैगुण भने जस्तो हरेक राजनीतिक व्यवस्थाको आफ्नै गुण र आफ्नै बैगुण हुन्छ। तर म नेपालमा एक्टिभ पत्रकारिता गर्दा मलाई के लाग्थ्यो भने प्रत्यक्ष निर्वाचित
व्यक्ति चाहिँ हुनुपर्छ नेपालमा जस्तो लाग्थ्यो। सायद त्यो आएको चाहिँ ममा अस्थिर सरकारले साँच्चै गिजोलेको हो नेपाललाई। मैले देखेको छु कि गाउँ गाउँमा खाने पानी छैन। अब गफ जति गरे पनि खाने पानीको पाइप पुर्याइदिन कति नै ठुलो खर्च लाग्छ। तपाईँ 10 लाख रुपियाँ नेपाली हालिदिनु हो भने पुरा गाउँभरि पुग्ने पाइप आउँछ। अनि कुनै मुहानतिर पानी छ, अलि माथि डाँडामा हुने बस्तीमा पानीको अभाव होला, त्यस्तोमा चाहिँ कि त बिजुली चाहियो कि सोलरबाट बिजुली उत्पादन गरेर पानी पम्प गरेर माथि लानु पर्यो। त्यो पनि त्यस्तो ठुलो खर्च हो। तर त्यति खर्च गर्ने पनि हिम्मत, हैसियत, अर्थतन्त्र थिएन हैन। त्यो त देखेर आएको हो, देखेको हो नि त। त्यसको एकदम जरा चाहिँ कहाँ थियो भने अस्थिरता थियो। म नारायणजीले धेरै राम्रोसँग यो तारा सरको जिज्ञासालाई चाहिँ साह्रो राम्रोसँग गर्नुभयो। म चाहिँ आई वान्ट टु ब्रिङ यु ब्याक अगेन, अघिकै योभन्दा अघिल्लै प्रसङ्गमा जोडेर तपाईँ चाहिँ अब गोर्खामा हुर्किनु पर्नु भएको रहेछ, अमृत साइन्स क्याम्पसमा विज्ञान पढ्न जानुभएको मान्छे। हामीले चिनेको नारायण श्रेष्ठ त बीबीसीको साझा सवालको परिकल्पना गरेर साझा सवालले देखाए चलाएर चाहिँ हामीले चिनेको। तपाईँ अनि त्यो साइन्स पढ्न जानुभएको मान्छे कसरी बीबीसीसँग जोडिनु भयो र साझा सवालको तपाईँको त्यो धारणा कसरी आयो, के थियो तपाईँको त्यो त्यतिखेर के गरौँ भन्ने, अथवा कसरी त्यो अलिकति सुनौँ। अनि फेरि आउँला यो अहिलेको अलिक गहकिलो विषय पनि छ। पहिला यो चाहिँ नारायणजीलाई नै अझ चिन्ने मौका पनि हुन्छ भनेर मैले फेरि साइन्स पढ्न चाहिँ कस्तो भने, अब त्यो मैले एसएलसी पास गरेको जमानातिर गाउँबाट टन्न पर्सेन्ट त्यो एसएलसीको पर्सेन्टेज ल्याएर पढेपछि त साइन्स बाहेक त अरू पढ्नै हुँदैन भन्ने भयो। हामी सबैले त्यही साइन्स, त्यसरी साइन्स पढे हो। कुनै अब साइन्स पढ्दा म चाहिँ साइन्स पढेर यो गर्छु भन्ने भएर साइन्स होइन, फर्स्ट डिभिजन आएपछि साइन्स पढ्ने हो। म पनि त्यही लहाइमा साइन्स पढ्न गएको। तर म भित्र चाहिँ के थियो भने, यदि आफ्नो रुचिको रहरको पढ्ने कुरो भइदिएको भए सायद म भूगोल पढ्थेँ। मलाई भूगोलप्रति त्यति रुचि थियो, छ होइन। भूगोल मेरो सबैभन्दा रुचिको विषय थियो स्कुलमा पनि, अहिले पनि मलाई एकदम रुचि लाग्छ भूगोल बारे जान्न, भूगोल, मान्छे, समाज बारे जान्न। तर त्यो भएन। वा म साहित्य पढ्थेँ होला, त्यो पनि रहेन। साहित्य चाहिँ आफ्नै रहरले अभ्यास गरियो। अनि त्यसपछि अब पढ्न गएपछि अब खालको राजनीतिक चेत, अलिकति एक्सपोजर, कम्तीमा बाहिर पत्रपत्रिका पढ्न पाउने, किताब पढ्न पाउने, त्यो सबै परिस्थितिले चाहिँ के दिलायो भने, ओहो अब मैले चाहिँ यो मेरो रुचिको क्षेत्र होइन भन्ने त थाहा दिलायो। अनि त्यसपछि चाहिँ अब अघि नै मैले भने, अब साथीहरूसँग पनि कुराकानी हुन्छ, है अब केही गर्नलाई त के चाहिँ ठिक क्षेत्र हो त भन्दा, कि कानुन कि पत्रकारिता भन्ने भएपछि अनि त्यसपछि म पत्रकारिता पढ्न गएँ। पत्रकारिता पढाइसँगै अब त्यसलाई चाहिँ टप्नुपर्छ, पत्रकारिता पढेपछि भन्ने भयो, टपियो। अनि त्यसपछि है अब पत्रकारिता पढियो, काम गर्नुपर्छ अब भनेपछि काम खोज्न थालियो। अनि त्यसपछि त्यो क्रममा चाहिँ म रेडियो सगरमाथा गएँ। त्यो रेडियो सगरमाथा जाँदाखेरि पनि कस्तो थियो भने, अब मिडिया आउटलेट त अहिले जस्तो धेरै नभए पनि अलिकति फराकिलो भएको थियो मिडिया आउटलेट काठमाडौँमा त्यतिखेर। तर आफूलाई आफ्नो नेचर अनुसारको मिडिया त खोज्नु पर्यो। किनभने रेडियो सगरमाथा भने चाहिँ कस्तो भने, हिन्दी गीत नबजाउने, जतिखेर नेपालमा काठमाडौँमा खालि हिन्दी गीत मात्रै बस्थ्यो, हिन्दी गीत नबजाउने, त्यसपछि धेरै कुरा मात्रै गरिरहने, गफ मात्रै गर्ने, समाचार भन्ने, गफ गर्ने, अन्तर्वार्ता गर्ने, रिपोर्ट बजाउने। त्यो कुरो त मलाई मनपर्ने होइन। भनेपछि मैले त्यस्तै खालको मिडिया चाहिँ मेरो लागि सबभन्दा बेस्ट हो भन्ने लाग्थ्यो। म खोज्दै गएँ। त्यसपछि त्यही काम सुरु भयो। रेडियो सगरमाथा मैले 7 वर्ष जति काम गरेँ। अनि रेडियो सगरमाथा काम गर्दा गर्दै मैले पत्रकारिताको नेपालको मास्टर्ससम्मको पढाइ पनि सिद्ध्याएँ। अनि त्यो पढाइ सिद्ध्याउने त्यही बिचमा म हल्यान्ड गएको हुँ 3 महिनाको एउटा कोर्सको लागि। अनि त्यसपछि पत्रकारिता पनि पढाइसकियो। रेडियो सगरमाथा 7 वर्ष काम पनि गरेँ। अनि चाहिँ त्यसपछि अब बीबीसीमा भ्याकेन्सी खुलेको थियो। त्यही भ्याकेन्सीमा एप्लिकेसन हालियो। थुप्रै चरणहरू, अन्तर्वार्ता पनि दियो, 3-4 चरण थियो कि क्या, अब डिफ्रेन्ट खालको। अनि सबै त्यो अन्तर्वार्तामा ठिक हुँदै गएपछि चाहिँ लास्टमा छानियो। ल ठिकै छ भन्ने भयो। र त्यतिखेर चाहिँ प्रोग्राम बनाउने त भन्ने थियो, तर कस्तो खालको प्रोग्राम बनाउनलाई त्यो 4-5 जना 5-6 जना जति हामी पत्रकारहरू थियौँ डिफ्रेन्ट नेपालको विभिन्न ठाउँबाट। अनि त्यो सबैलाई छानेर अनि एक ठाउँमा आएपछि 5-6 जना जति भयो। तर के बनाउने भन्ने चाहिँ अरूलाई थाहा थियो कि थिएन मलाई थाहा छैन। तर मलाई चाहिँ थाहा थिएन के, अब बीबीसी भनेपछि अब मिडिया त मिडिया रिलेटेड भइहाल्यो, तर के बन्दैछ त्यो टिमबाट नयाँ भन्ने चाहिँ थाहा थिएन। अनि त्यसपछि सुरुवात भयो कि खास के थियो भने, नेपाल भर्खर अब माओवादी द्वन्द्व सकिएर माओवादी शान्ति प्रक्रियामा आएर अनि अब संविधान सभाको चुनाव हुने र नयाँ संविधान लेखिने
भन्ने कुरोको बहस भर्खर हुँदै थियो। भनेपछि नेपाली पब्लिकलाई त्यो संविधान बनाउने नयाँ प्रक्रियामा कसरी सहभागी गराउन सकिन्छ त? थ्रु मिडिया हो। त्यसको चाहिँ अब डिजाइन गर्न पर्यो। अनि त्यो डिजाइनको क्रममा बल्ल हामीले चाहिँ साझा सवालको डिजाइन गरेका हौँ, ताकि धेरै मान्छेले प्रश्न सोध्न पाओस्, त्यसपछि गएर नेताले उत्तर दिन पाओस्, त्यहाँ सवाल जवाफ हुन पाओस्, कि पब्लिकले आफ्नो कुरा भन्ने एउटा फोरम पाओस्। त्यतिखेरसम्म नेपालमा त्यस्तो फोरम थिएन। र अर्को कुरा चाहिँ अब 2008 मा सुरु गरेको हो हैन, 2007-8 मा मेरो सम्झनामा कस्तो छ भने त्यो सुरुको लगभग 1 वर्षसम्म पब्लिकले प्रश्न सोध्न पनि जान्दैन थियो राम्रोसँग, किनभने हाम्रो त्यो मिडिया लिटरेसी थिएन। कसरी प्रश्न सोध्नुपर्छ भन्ने पनि थिएन। त्यति धेरै टेलिभिजन पनि थिएन, 2-3 टेलिभिजन च्यानलहरू मात्रै थिए। अनि त्यो कारणले गर्दाखेरि त्यो प्रोग्राममा मान्छेहरूले प्रश्न सोध्ने, मान्छेहरूले देख्ने, प्रोग्राम पनि पपुलर नै भयो, हिट पनि भयो, मान्छेले हेर्थे। अनि बिस्तारै मान्छेलाई थाहा भयो प्रश्न सोध्न पर्छ, सोध्न सकिन्छ। नत्र सुरुमा जस्तो अब जीपी कोइराला हामीले पहिलोचोटि अन्तर्वार्ता लियौँ, प्रचण्डलाई लियौँ, त्यसपछि माधवकुमार नेपाल हुनुहुन्थ्यो, त्यसपछि अब अरू नेताहरू। प्रश्न सोध्न मान्छे उभियो भने प्रश्न सोध्न नसक्ने कि यस्तो भइदिए हुन्थ्यो भने जस्तो मात्रै कुरा गर्ने कि सिधा किन यो भयो, किन यो भएन, हामीलाई यो चाहिएको छ, कहिले गर्न सक्छौ भनेर भन्न नसक्ने त्यो कल्चर हाम्रो थियो। त्यो कल्चर अब अहिले हामी युट्युबमा यति धेरै अन्तर्वार्ताहरू भइरहेको हुन्छ, हेर्यौँ भने त्यो त सबै चेन्ज भइसक्यो हैन। भनेको यो करिब 12-15 वर्षको बिचमा धेरै कुरा चेन्ज भइसक्यो। हामीसँग त्यति धेरै मिडिया छ, मिडिया आउटलेटमा त्यति धेरै कन्टेन्टहरू छन्, चोइसेसहरू त्यत्तिकै छ हैन। तर त्यो कुरा 14 वर्ष अगाडि थिएन। सर हजुरसँग केही फलोअप छ कि? मैले त्यसैमा तपाईलाई फलोअप जस्तो भनेको चाहिँ अब साझा सवाल त्यसरी सुरु गर्नुभयो, विभिन्न चरणमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू विभिन्न ठाउँहरूमा गएर साझा सवाल चलाउनु भयो, धेरै पपुलर भयो, धेरैजनाले हेऱ्यो, हामी पनि त्यसरी नै तपाईलाई चिन्यौँ। तपाईसँग अब त्यसको अनुभव त धेरै नै होलान्, पक्कै छन्, पक्कै पनि राम्रा अनुभवहरू अथवा सम्झन योग्य कुराहरू धेरै छन्। तर ती मध्येका पनि, ती सम्झन योग्य, सम्झिन यो चाहिँ कहिल्यै बिर्सिन्न भन्ने मध्येका पनि एउटा दुईटा कुनै घटना तपाईलाई अथवा कुनै इभेन्ट एक्टिभिटी केही चाहिँ यो चाहिँ मैले साह्रै रमाइलो लागेको हिसाबले, त्यो नराम्रो अप्ठ्यारोमा परेको हिसाबको कुरा भनेको होइन, रमाइलो लागेका त्यो यो चाहिँ साह्रै अहिलेसम्म पनि म बिर्सिँदिनँ भन्ने खालका केही छन् भने यसो सेयर गरिदिनु न, रमाइलो खालको होइन। अथवा कुनै कुरा अलिकति मनमा छोएको बिजेकै पनि हुन्छ हजुरलाई जसले हैन, त्यस्तो थुप्रै हुन्छ। किनभने अब सयौं घटनाहरू भयो होला, तर केही घटना चाहिँ ताजा बसिरहने कुरा भयो हैन। तपाईले यसो भन्दाखेरि चाहिँ अब अहिले सम्झिन्छु, म चाहिँ भर्खर त्यो संविधान सभाको कुनै घोषणा पनि भइसकेका थिएन, तर भर्खर माओवादी शान्ति प्रक्रियामा आएर अनि वार्ता यताउता हुँदाखेरि चाहिँ एकदमै ठुलो सोशल अनरेस्ट थियो नेपालमा। कस्तो भने अब प्रत्येक जातिले आफ्नो जातीय राज्यको माग गर्ने हैन, तराईमा गयो तर यो हाम्रो भूमि भन्ने हैन, पूर्वतिर गयो यो भूमि अब मगरात, खम्बुवान, कुनिकेवान, यावत भूमि त्यो आफ्नै दाबी गर्दै थियो हैन। अनि एउटा क्षेत्रमा बन्द हुने, अर्को क्षेत्रमा के हुने, त्यस्तो थियो। म चाहिँ इलामबाट माथितिर जाँदै थिएँ, अनि इलाम बजार बन्द थियो। इलाम बजार बन्द थियो। अब हामी कसरी त्यो इलाम बजार क्रस गर्दै रहेछौँ त्यतिखेर, त्यो बन्दकै बिचमा पनि। हुन त त्यहाँ त्यो लोकल पत्रकार साथीहरूले ल है नजानुस् आज भन्दै थिए, के भयो हामी क्रस गर्दै थियौँ। त्यसपछि त्यो क्रस गर्दै जाँदाखेरि त्यो इलाम बजारमै त्यो बोलेरो जिपमा पुरा यो मुखमा कालो बाँधेर अनि माथि टाउकोमा नि बाँधेर, अनि त्यसपछि पुरा नारा लाउँदै कुनै झन्डा रङ्गी झन्डा राखेर 5-7 जना मान्छेहरू चाहिँ नारा लाउँदै, अब अहिले सुन्यो भने यति जातीय हिसाबले एकदमै नराम्रो लाग्न सक्छ, तर कस्तो थियो भने अब चुच्चो नाक काटिन्छ, आलो रगत चाटिन्छ हैन, त्यस्तो नारा लाउँदै आइरहेको थियो कि हामी गाडी लिएर जाँदै थियौँ। एक प्रकारको डर पनि थियो, एक प्रकारको ओहो यस्तो गरी समाज विभाजित भइसकेको छ भन्ने पनि लागिरहेको थियो मलाई। तर त्यो त्यति डरलाग्दो परिस्थिति थियो नेपालमा। त्यस्तै तराईतिर जाँदाखेरि अब घर नै आगो बलिरहेको के, अब मैले त्यस्तो देखेको छु। किनभने त्यो
कहाँबाट बसाइ सरेर आएको मान्छे यो हाम्रो सोसाइटीको होइन भनेपछि घरमै आगो झोस दिएको त्यो त्यो मेरै आँखाले देखेको छु होइन, त्यस्तो मान्छेसँग कुरा गरेको छु। अनि त्यो घटना अहिले सम्झिँदाखेरि चाहिँ ओहो कति डरलाग्दो स्थिति थियो। धेरै अगाडि होइन, 8 वर्ष अगाडि हो होइन, धेरै अगाडि होइन, 8 वर्ष अगाडि त्यस्तो थियो, करिब 10 वर्ष अगाडि त्यो स्थिति थियो। त्यो स्थितिबाट हामी अहिले नेपाल चाहिँ यो स्थितिमा आइपुगेका छौँ जहाँ कम्तीमा सरकार स्थिर छ, त्यसपछि कतिपय कुरामा नालायकी होला तर पनि अलिकति एउटा बाटोमा अगाडि बढिरहेछ। होइन भने 12 महिना हुन पाएको छैन अर्को सरकार परिवर्तन हुने, मन्त्री परिवर्तन हुने यावत कुरा हुन्थे, त्यो त सुन्न परेको छैन। कम्तीमा लोड सेडिङ कम भएको छ क्यारे। अब सकेदेखि राम्रो भयो त उद्योग कल कारखाना पनि बढ्दिए हुन्थ्यो। अब त्यो वर्ष कि बढ्दैन आफ्नै ठाउँमा छ, कृषि उत्पादकत्व वर्ष कि बढ्दैन आफ्नै ठाउँमा छ। तर त्यो चिजबाट त्यो परिस्थितिबाट 10 वर्ष पछाडि आउँदाखेरि यो स्थिति त ओहो धेरै ठुलो फड्को नेपाली समाजले पार गरेको, त्यो कुरालाई बिर्सनुहुन्न जस्तो लाग्छ। हजुर तारा सर, म तपाईँ जानुभन्दा अगाडि मैले धेरैजना साथीहरूले फेसबुकमा कमेन्ट पनि गर्नुभएको छ, उहाँहरूको जिज्ञासा पनि ल्याउने छु। एकजनाले चाहिँ राम्रोसँग लेख्नु भयो, सबैले राम्रोसँग लेख्नु भएको छ। एकजनाको चाहिँ म पढेर सुनाउँछु नारायणजीलाई, अङ्ग्रेजीमै पढेर सुनाउँछु, आखिर सबै हामी अङ्ग्रेजी बुझ्नेछौँ होला, नबुझ्ने भए पनि फेरि पनि कुरा गरौँला। उहाँले के लेख्नु भएको छ भने, द्रोण पाण्डेजीले चाहिँ के लेख्नु भएको छ भने, लिसन वाच नारायणजी आस्किङ क्वेसन्स बट इट इज गुड टु सी हिम आन्सर क्वेसन्स भन्नुभएको छ कि त धेरै देखेको थियो, क्वेसन सोधेर जवाब दिएको पनि देख्न पायो, खुसी लाग्यो भन्नुभएको छ द्रोण। त्यो चाहिँ मलाई राम्रो लागेर अरू पनि मित्रहरूको समय अनुसार गरौँला। हस् तारा सर, हजुर केही भन्दै हुनुहुन्छ? थ्याङ्क यू। म एउटा प्रश्न, हरिहर दाहाल हुनुहुन्छ यहाँ, हामी नजिकै बस्छौँ क्यालिफोर्निया सान फ्रान्सिस्को बे एरियामा। उहाँले एउटा प्रश्न सोधि पठाउनु भएको छ नारायणजीलाई। उहाँको प्रश्न, उहाँले त यति मिठो तरिकाले सोध्नुहुन्छ, मैले त्यति मिठो भन्न सक्दिनँ होला। उहाँको प्रश्न के छ भने, नारायणजी नेपालको पत्रकारिता र नेपाली जनताको बिचमा यति उचाइमा पुगेको एउटा व्यक्तित्व हो, हामीले त्यसलाई सगरमाथासँगै तुलना गरे पनि हुन्छ। त्यो उचाइमा पुगेको भनौँ न, एक हिसाबले भन्ने हो भने मेरो लक्ष्य के हो भन्दाखेरि नारायणजी जतिको भनौँ त्यत्तिकै मान्छेहरूले चाहिँ मन पराउने र त्यत्तिकै समाजको बारेमा बोल्ने एउटा अगुवाको रूपमा पुगिसकेको मान्छेले त्यो उचाइलाई छोडेर अर्को उचाइतिर आउनुभयो र त्यसमा केही त्यो पोजिटिभ कुराहरू मात्रै थियो कि, अथवा अब अघि नारायणजीले भन्नुभयो, हजुरले त हामीलाई पोजिटिभ नै दिनुभएको छ, 10 वर्षको कुरा गर्दाखेरि अहिले धेरै आशा लाग्ने कुराहरू भएका छन् र भएका पनि छन्। उहाँको प्रश्न यो हो कि त्यसमा अलिकति निराशाको भाव थियो कि थिएन, देश छोडेर हिँड्ने बेलामा, त्यो इन्टरनेसनल एयरपोर्टलाई छोड्ने बेलामा? केही निराशा, केही अर्को योभन्दा अगाडि अर्को के हुन्छ त भने उत्साह, दुईटै चिजको सम्मिश्रण थियो भन्नुपर्छ। निराशा के कुरामा थियो भने मेरो व्यक्तिगत केही चिजहरू थिए, जस्तो मैले चाहिँ एउटा पत्रकारको हिसाबले मैले जति काम गरेँ, मैले काम गरेको चिज खनाएर, अब म गोर्खाबाट काठमाडौँ बसाइ सर्ने भन्नु पर्यो होइन, काठमाडौँ बस्नलाई घर किन्दै थिएँ, तर त्यो चाहिँ यस्तो खालको चङ्गुल रहेछ कि अब केही मेरो कमजोरी पनि होला। तर त्यतिखेरसम्म मलाई चाहिँ के लाग्थ्यो भने, एउटा नागरिकले कर तिरेर त्यत्रो सरकार छ तर सरकारले हेर्दैन हेर्ने भनेपछि यो कसरी विश्वास गर्ने यो सरकारलाई? किनभने त्यति खतम कम्पनीहरू त्यसरी चलाइ हुँदैन, जसको प्लेन छ त्यत्रा प्लेन उडिरहेछ, जुन कम्पनीको जसको त्यत्रो कर्पोरेट हेडक्वार्टर छ, त्यत्रा ब्याङ्कहरूले पैसा दिइरहेछन् होइन। तर त्यो कम्पनीले चाहिँ जसले जग्गा घर बनाउने भनेको थियो ऊ त ब्याङ्क्रप्ट भयो होइन। अब त्यहाँ केही छैन, उसलाई समात्ने पनि केही छैन, मेरो पैसा डुबिसक्यो। म मुख्य सचिवकोमा गएँ, आइजी डिआइजीकोमा गएँ, सचिवकोमा गएँ, गृहमन्त्रीकोमा गएँ, प्रधानमन्त्रीकोमा गएँ, यावत जसकोमा गए पनि एउटै निचोड। त्यतिखेर गृह सचिव लीलामणि पौडेल हुनुहुन्थ्यो, उहाँले धेरै कोसिस गर्नुभयो, त्यो कोसिसको म सराहना गर्छु। तर मेरो निचोड के रह्यो भने, म जस्तो नागरिक कर तिर्ने र समाजको लागि राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने नागरिक त यसरी सिधै दिउँसै मर्नुपर्छ भनेपछि ममा कता कता एक खालको वितृष्णा चाहिँ आएकै हो। र त्यो वितृष्णा चाहिँ केबाट जोडियो भने, मेरो अपेक्षा चाहिँ
त्यत्रो जनताले पब्लिकले कर तिरेर चलेको सरकार भएपछि कम्पनीहरू डुब्छन्, द्याट्स ट्रु। तर त्यो कम्पनीको फाइनेन्सियल स्ट्याटस के छ अथवा के छ भने त कम्तीमा क्वार्टरली नभए पनि इयरली केही न केही चिज इन्डिकेटर त हुनु पर्थ्यो नि। एभ्रिथिङ इज फाइन आजसम्म, भोलि अल अफ अ सडन कसरी जान्छ त? अनि त्यो कुरो खोज्दै जाँदा हेर्दै जाँदा चाहिँ के भयो भने अब ब्याङ्कको सिइओहरू यति धेरै जोडिएका हुने होइन, अनि त्यस्तै कम्पनीहरूलाई सिइओले अब सबै त नहोलान्, कति राम्रो सिइओ पनि होलान्, तर जो त्यहाँ जोडिया थिए मैले के फाइन्ड आउट गरेँ भने त्यस्तैले त्यो झोलाका झोला बोराका बोरा पैसा त्यस्तो कम्पनीलाई दिने ताकि ठुलो कमिसन त्यहाँनिर आउने होइन। उनीहरूलाई कुनै मतलब छैन त्यो कम्पनी डुब्दैछ कि छैन, कि त्यो कम्पनीले कसरी प्रोडक्सन गरिरहेछ वा उसको रेभेन्यू के छ, उसले प्रत्येक क्वार्टरमा चाहिँ कति आम्दानी गरेछ अथवा कति घाटामा छ, केही मतलब छैन भनेपछि अब मलाई चाहिँ त्यहाँनिर ठुलो वितृष्णा भयो। एउटा नागरिकको हिसाबले मलाई साह्रै वितृष्णा भयो त्यो मेरो पर्सनल मुद्दामा। तर त्यसपछि अर्को पाटो चाहिँ के पनि थियो भने सँगै मलाई के लागिरहेको थियो भने ओके मैले मेरो पेसागत हिसाबले मैले एउटा काम गरेँ, एउटा सर्टन उमेरमा एकजना व्यक्तिले गर्न सक्ने काम गरेँ र मलाई अझै पनि त्यतिखेर एउटा क्वेस्ट भन्छ नि, अर्को बाहिर योभन्दा अलि कम्ती मलाई पढ्न एउटा रुचि थियो, पढ्नुपर्छ मलाई चाहिँ एउटा बाहिरको विश्वविद्यालयको पढ्ने एउटा साह्रै ठुलो रहर थियो। अनि त्यसपछि मैले यसो सोचेँ ओके पोखरीमा हाम नफालुन्जेल त पानी कति गहिरो छ कसरी थाहा हुन्छ, हाम फालेपछि डुब्न नि सक्छ, द्याट्स ट्रु, तर हाम फाल्दैन त्यहाँ झर्दै नझरिकन त कसरी थाहा हुन्छ पानी चिसो छ कि तातो छ, कति गहिरो छ कि छैन होइन। सो लेट्स ट्राई। त्यसपछि म टक्क छोडेर हिँडेँ। अब यहाँ आइयो, पढियो, 2-2.5 वर्ष पढाइसकेर सक्दा लाग्यो, पढाइसक्दा अलिअलि ऋण पनि लाग्यो, त्यो ऋण तिर्नलाई फेरि यहीँ काम गर्नु परिहाल्यो होइन। अनि त्यसपछि अब यसकै अर्को साइकल सुरु भयो, त्यसपछि केटाकेटी भयो, त्यो केटाकेटीको अर्को साइकल सुरु भयो, यो लाइफको अर्को साइकल हो होइन। त्यसरी हेर्छु मैले। तर यो चाहिँ के हो भने एक प्रकारले जिन्दगीको रङ्गहरू हो यो होइन। कहिलेकाहीँ लाग्छ अब त्यही बसेर पत्रकारिता अभ्यास गरिरहेको भए म त्यही पत्रकारिताको अभ्यास गरिरहेको हुन्थेँ, कहिलेकाहीँ निराश एकजना नारायण श्रेष्ठ पनि हुन सक्थ्यो वा सबभन्दा आशावादी पनि हुन सक्थ्यो, कुन होस्। तर अहिले चाहिँ मैले हेर्छु होइन, ओके आई डिड द्याट, मेरो तर्फबाट गर्न सक्ने मैले पेसागत एउटा नैतिकतालाई एकदमै राम्रोसँग अभ्यास गरेँ र त्यसपछि म यता आएँ, पढ्न आएँ, पढाइसकियो, पढाइसकिँदाखेरि केही ऋण लाग्यो, ऋण तिर्न पर्यो होइन। अनि यो अर्को चरणको रङ्ग हो जिन्दगीको, जुन आफैमा रमाइलो छ होइन। यो 2-4 वर्ष भोगेपछि यो रङ्गबाट पनि पार पाइएला, फेरि अर्को ठाउँमा पुगिएला होइन। सही कुरा, एकदमै एकदमै। र हजुर सर मैले हजुर प्लिज म एउटा जिज्ञासा फेरि तपाईँको म चाहिँ अलिक पर पुगिदिनु जस्तो म फेरि पछाडि ल्याउन खोज्दैछु है। एउटा मेरो जिज्ञासा चाहिँ नि अब के अरे पत्रकारिताको धेरै कुरा पनि अब तपाईँ आफै पत्रकारितामा त्यत्रो समय काम गर्नुभयो, हामीले जानेको अथवा तपाईँलाई चिनेको हिसाबले भन्दाखेरि चाहिँ तपाईँले पत्रकारितामा एकदमै पोजिटिभली पनि राम्रा कुरा गरेर पनि एज अ पत्रकार राम्रो कुरा गरेर पनि इन्टरभ्यू अथवा जानकारीहरू लिन सकिन्छ भन्ने नै तरिकाले पोजिटिभ पक्षबाट मान्छेहरूसँग कुरा गरेर जल्दा बल्दा विषयहरूसँग प्रस्तुत हुनुभएको जस्तो देखेका थियौँ। र सायद त्यस्तै पत्रकारिता भनेको त्यस्तै नै हुन्छ होला। अघि तपाईँले एउटा प्रसङ्गमा भन्नुभएको थियो क्वेसन सिक्न पनि मान्छेहरूलाई सिक्न पर्ने, क्वेसन सोध्न पनि सिक्न पर्ने हुँदो रहेछ भन्नुभयो। अब पत्रकारहरूले क्वेसन सोध्न पनि सिक्दै सिक्दै गएर अलिक विकसित हुँदै अथवा यो परिवर्तन हुँदै हुँदै गएर चाहिँ एउटा स्टेजमा तपाईँले सोध्ने खालका प्रश्नहरू भएको र अनि अर्को स्टेज हो कि कसो हो यो अहिले अर्णव गोस्वामीले सोध्ने खालका क्वेसनहरू सोध्ने चाहिँ पत्रकारिताको अर्को स्टेज हो कि अर्को खालको पत्रकारिता हो कि यो के फरक होला भनेर चाहिँ। फेरि अर्णव गोस्वामी एकजना मात्र होइन, तपाईँले यहाँ फक्समा टकर कार्लसन हेर्नु भएको छ, हि इज द सेम अर्णव गोस्वामी अमेरिकाको होइन। तपाईँहरूले सोध्ने खालको प्रश्न एक खालका हुन्थे, अर्णव गोस्वामीले टकर कार्लसनले सोध्ने खालका प्रश्न अर्का खालका देख्छु मैले। यो दुईटा अलग अलग खालको पत्रकारिता हो कि कसो हो कि के होला नारायणजी? यो एउटा अप्रोच हो यो होइन, कसरी अप्रोच गर्ने भन्ने कुरा हो। सबभन्दा ठुलो कुरो चाहिँ त जवाफदेही बनाउने कुरा हो, किनभने पत्रकारिता भनेको आफ्टर अल समाजको आँखा हो, समाजको ऐना हो। एक प्रकारले समाजलाई हेर्ने, समाजमा के भइरहेछ त्यो देखिने देखाउने एउटा ऐना हो पत्रकारिता। 100% ट्रुथ हुन्छ भन्ने नहुनु पनि सक्छ। अझ अहिलेको यो मल्टिमिडिया अनि यो मल्टी प्लेटफर्मको यो जमानामा त
अलमोस्ट एभ्री वान हेज अ प्लेटफर्म होइन। तपाईँलाई मन लागेर तपाईँ अहिले फेसबुकमा राख्न सक्नुहुन्छ, युट्युब, ट्विटर, अब के छ होइन। अनि त्यहाँ पब्लिकले हेर्न पनि सक्छ। पब्लिकले मन पराउला नपराउला अलग कुरा, पब्लिकलाई त्यसले फाइदा गर्ला नगर्ला अलग कुरा, तर त्यो हिट त धेरै हुन सक्छ होइन। भनेपछि तपाईँको प्रश्नको चुरोमा आउँदा चाहिँ यो भनेको के हो भने आफ्नो तरिका हो होइन। आफूलाई कसरी प्रस्तुत गराउने त भन्ने आफ्नो पनि तरिका हो। किनभने तपाईँ हामीले गायकै निबन्ध लेख्यौँ भने 5 जना मान्छेले गाएको निबन्ध लेख्यौँ भने एउटै त हुँदैन, 5 वटा तरिका हुन्छ होइन। मेबी सारमा एउटै कुरा भनिरह होला तर तरिका त 5 वटा हुन्छ, भाषा 5-7 वटा तरिकाबाट लेखिएला भने जस्तै एउटा त्यो रह्यो। अर्को चाहिँ अब पत्रकारिता गर्ने सबैसँग त्यो म चाहिँ यही गर्छु भन्ने उद्देश्य नहुने वा फरक उद्देश्यले प्रेरित पनि त हुन सक्छ नि त। किनभने सबैको एउटै उद्देश्य हुन्छ भन्ने त हुँदैन। कसैको के होला दृष्टिकोण, अर्को के दृष्टिकोण होला, एउटाले कुन चाहिँ पर्सपेक्टिभबाट हेरिरहेको हुनसक्छ भने अर्को पत्रकारले अर्को पर्सपेक्टिभबाट हेरिरहेको हुनसक्छ त्यही एउटा विषय प्रसङ्ग वा चिजलाई, घटनाक्रमलाई। त्यसैले त्यो चिजहरूले गाइडेड गर्छ भन्ने लाग्छ। जहाँसम्म अब मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ बिबिसीको हार्ड टक भन्ने त्यो टक सो हेर्थेँ। अनि स्टिभन स्याकर उनलाई मैले भेटेँ पनि लन्डनमा। त्यो तरिका चाहिँ मलाई अलि मन पर्थ्यो होइन। भन्न खोजेको सरल तरिकाले पनि त मान्छेलाई त्यतिकै गहिरो प्रश्न सोध्न सकिन्छ नि। झैझगडा त किन गर्नुपर्छ र होइन र। किनभने प्रश्न भनेको त तथ्यले सोध्ने हो नि त। जब तपाईँसँग तथ्यहरू हुन्छ, तथ्य र आधारहरू छन् भने त त्यहाँ चाहिँ चर्को स्वर बनाउनु पर्ने, मुखरातो पार्नु पर्ने त केही पनि छैन होइन। जस्तो अब अहिले पनि तपाईँ हेर्नु हो भने यो कोरोना क्रममा अमेरिकी राष्ट्रपतिले लगभग प्रत्येक दिन पत्रकार सम्मेलन गर्थे, अहिले पनि लगभग गर्छन् कहिलेकाहीँ। अनि अब त्यहाँ चाहिँ कुनै पनि यस्तो पत्रकारहरूले प्रश्न सोधिरहेको हुन्छ कि त्यो यस्तो तथ्य हुन्छ कि अब त्यो राष्ट्रपतिसँग जवाफ दिने केही कुरो हुन्न। अब अलि मुखाले चोखाले राष्ट्रपति छ अनि उसले त सिधै भन्छ कि फेक मिडिया भन्छ होइन। बट त्यो बाहिर दुनियाँले त बुझ्छ होला नि त मिडिया फेक हो कि त्यो फेक मिडिया भन्ने व्यक्ति चाहिँ अलमोस्ट फेक हो भनेर। हो त्यो हो नि त पत्रकारिताको एउटा धर्म भनेको। किनभने तपाईँलाई चाहिँ गाली नै गरे पनि तपाईँको प्रश्न अथवा तपाईँको तथ्य प्रमाण यति स्ट्रङ छ भने त तपाईँले जवाफ पाउनुपर्छ भन्ने नै छैन नि। पब्लिकले बुझिहाल्छ नि यस्तो रहेछ नि त कुरो त भनेर होइन। अनि मलाई चाहिँ त्यस्तो खालको तरिका, त्यो चिज चाहिँ बढी रुचि लाग्थ्यो र मैले त्यही अभ्यास गर्न कोसिस गरेको र मैले त्यही अभ्यास गरेको पनि। धन्यवाद। तारा सर केही भन्न लाग्नु भएको थियो? हजुर, धेरै प्रश्नहरू हामीसँग फेसबुकमा लाइभमा आउनु भएको छ। हामी समयको अलिकति पछाडितिर पनि आइराखेका छौँ। मेरो प्रश्न नारायणजीलाई अघिकैसँग ऊ छ, रिलेटेड छ। हजुरलाई अब धेरै फ्यान फलोवरहरू हुनुहुन्छ, हजुर आउने मान्छेहरू धेरै हुनुहुन्छ र अब हामी तोया सर म भयौँ, हामीलाई त कतिपय बेलामा होइन तिमीहरू यत्रो पढे लेखेको मान्छे, तिमीहरू देश फर्केर केही गर्नुपर्छ भन्ने कुरा आउँछन् बेला मौकामा भने हजुरलाई पनि आउँछन् होला, पक्कै पनि इमेलहरू आउलान् अथवा फेसबुक मेसेजहरू आउँछन् होला र साथीहरू हुनुहुन्छ होइन। अब पढ्न गएको, पढिसक्यो, अब आउनु पर्यो, देशमै आएर के गर्नु पर्यो, एउटा पक्ष। अर्को पक्ष चाहिँ अब आफ्नै भित्रबाट पनि केही गरौँ भन्ने पनि हुन्छ, हामी सबैमा हुन्छ नै, किनभने हामी फर्स्ट जेनेरेसन इमिग्रेन्टहरू हौँ। यो बाहिरबाट आएको जुन प्रेसर, पोजिटिभ प्रेसर भन्छु म, नेपाल फर्किनुपर्छ भन्ने, त्यो चाहिँ स्ट्रेस हो कि इन्करेजमेन्ट हो नारायणजी हजुरको लागि? त्यो इन्करेजमेन्ट हो। किनभने पब्लिकले एक खालको अपेक्षा गरेर त्यो भनेको हो नि त। त्यसैले त्यो इन्करेजमेन्ट हो। अब मैले त्यो गर्न सक्छु कि सक्दिनँ, म कुन ठाउँमा छु, त्यो मेरो आफ्नो परिस्थिति, बाध्यता वा कतिपय व्यवहारहरूले मलाई बाँध्छन् कि बाँध्दैन, मेरो रुचि अहिले त्योसँग मिल्छ कि मिल्दैन, आफ्नो ठाउँमा छ। तर त्यो त कम्प्लिटली एउटा अपेक्षा हो, इन्करेजमेन्ट हो होइन। र त्यो गर्न पनि पर्छ। किनभने तपाईँ हामी जसले चाहिँ केही गर्नुपर्छ भनेर पहिलेदेखि सोच्दै आयौँ, कोसिस गऱ्यौँ, अनि किन नगर्ने, गर्नुपर्छ। तर त्यो त्यस्तो खालको काम वा त्यो भूमिका चाहिँ नेपालमै बसेर मात्रै हुनुपर्छ भन्ने पनि नहुन सक्छ।
वा एक्टिभ पत्रकारिता मात्रै त्यो भूमिका हो वा राजनीति मात्रै त्यो भूमिका हो भन्ने पनि त नहुन सक्छ नि, किनभने अब यस्तो खालको ग्लोबलाइज्ड समय आइसकेको छ, तपाईँ जहाँ जसरी पनि केही न केही गरिरहन योगदान दिएको हुन सक्नुहुन्छ। त्यसैले फरक तरिकाले सोच्ने समय पनि सोच्न पनि सकिन्छ योगदानलाई चाहिँ। तर जुन पब्लिक वा मित्रहरूको सदाशयता, शुभेच्छा, सुझाव, अपेक्षा छ नि, त्यो चाहिँ मैले चाहिँ जहिले पनि त्यसलाई पोजिटिभ रूपमै लिन्छु। किनभने तपाईँले पोजिटिभ रूपमा यसको अर्को पनि के अर्थ लिएर हेर्छु मैले भने, तपाईँले गाली नै गरे पनि तपाईँसँग तपाईँको बारेमा एकचोटि सोचे त्यो मान्छेले त कम्तीमा कल्पना गर्यो, सोचेर नि तपाईँलाई गाली गर्यो नि, अदरवाइज त उसको मेमोरीमा तपाईँ हुनुहुन्थेन नि। त्यो गाली पनि आफैमा पोजिटिभ हो नि। तपाईँको बारेमा सोचेर केही सोचेर मात्र नै गाली गर्न सकिन्छ, नत्र त सबैले त गाली गर्दैन। सही कुरा, सही कुरा। अन्त किन सोच्ने हैन? तपाईसँग कुनै सरोकारै नभएको मान्छेको बारेमा सोचेर तपाईँ किन समय बिताउनुहुन्छ हैन? तपाईसँग सोच्ने काम गर्ने कति अरू धेरै कुरा छन्, तर सोचेर गाली गर्यो त्यो पनि मलाई त सकारात्मक नै लाग्छ के। हजुर सर, हजुरसँग केही छ? हजुर म्युटेड हुनुहुन्छ। मैले चाहिँ 2-4 जना साथीहरूले सोधेको प्रश्नलाई सामूहिक रूपमा भेला पारेर जस्तो गर्दाखेरि अब यो तपाईँ फेरि पनि जर्नलिजम सम्बन्धी नै सोध्नु भएको छ हैन? जर्नलिजममा चाहिँ अब टिका लम्साल लगायत अरू साथीहरूले सोध्नु भएको छ। अब तपाईँ भनौँ न नेपालमा पनि उच्च खालको जर्नलिजम गरेर यता आउनुभयो, अझ यहाँ पनि अझ फर्दर स्टडी गर्नुभयो। अरू साथीहरूले चाहिँ के सोध्नु भएको छ भने त्यो चाहिँ नेपालमा के गर्यो भने चाहिँ हाम्रो जुन पत्रकारिता जगत छ त्यसमा प्रोफेसनलिजम डेभलप चाहिँ के गरेदेखि हुन्छ होला जस्तो खालको क्वेसन सोध्नु भएको छ। अब ग्रेट क्वेसन, द्याट्स अ ग्रेट क्वेसन। होइन, त्यो प्रोफेसनलिजम छैन भन्न खोज्नु भएको चाहिँ मेरो विचारमा होइन, बढाउन कसरी सकिन्छ, हाउ क्यान वी मोर। द्याट्स अ ग्रेट क्वेसन हो, एकदम राम्रो प्रश्न हो त्यो जसले सोध्नुभयो। के गर्यो भने प्रोफेसनल पत्रकारहरू हुनुहुन्छ। समस्या के छ भने मैले एकजनाको मात्र नाम भने जस्तो भयो, तर यो चाहिँ धेरैजनाले सोध्नु भएको छ, धेरैजनाको सामूहिक प्रश्न हो यो चाहिँ। समस्या के हो भने अर्थतन्त्र समस्या हो, इकोनोमी समस्या हो। तपाईँ एकदमै प्रोफेसनल पत्रकारिता मात्रै गरेर राम्रो डिग्निफाइड लाइफ बिताउन सक्ने गरी कमाउन सक्नुहुन्छ कि सक्नुहुन्न हैन? त्यो ठुलो प्रश्न हो नि। तपाईँ नेपालमा हेर्नुभयो भने जो चाहिँ एकदम राम्रो पत्रकारिता गर्न सक्छ नि, मोस्ट अफ दोज पत्रकारहरू चाहिँ पत्रकारिता अभ्यास गरेको केही वर्षपछि एनजिओ आइएनजिओमा एन्ड अप हुन्छ। कारण के छ त? पेशागत पत्रकारिताको अभ्यासमा पैसा थोरै छ हैन? त्यही भएर अर्कोतिर जान्छ वा अर्को कतै जान्छ। किन पत्रकारिता पेशाले त्यस्तो ब्राइट ब्रेनलाई होल्ड गर्न सक्दैन? त्यसको ठुलो कुरा भनेको इकोनोमी हो। बेटर इकोनोमी हुँदो हो त पत्रकारिता, पूर्ण पत्रकारिता अभ्यास गरेर पनि मान्छेले हुन त पत्रकारले कमाउन सक्दैन भनेको होइन, जति पनि कमाइरहेछ त्यत्रा मान्छेहरू पत्रकार छन्, ठिक छ, तर अझ बेटर कमाउन सक्छ। किनभने राम्रो अर्थतन्त्र हुँदो त तपाईँको यति धेरै टेलिभिजन प्रोग्राम चल्छन्, मिडिया त्यत्तिकै चल्छ, एडभर्टिजमेन्ट त्यत्तिकै चल्छ, त्यसले त झन् ठुलो ठुलो इन्डस्ट्री ठुलो बन्दै जान्छ। त्यो हदको इन्डस्ट्री, त्यो हदको त्यो फराकिलो घेरा त बनिसकेका छैन नेपालमा। त्यसैले मैले हेर्दाखेरि चाहिँ अर्थतन्त्र, इकोनोमी, ओभरअल इकोनोमी नै समस्या हो। इकोनोमीको साइज बढ्दै गयो भने पत्रकारिता मात्रै होइन, अरू सबै खालका चिजहरू बढ्दै जान्छ। त्यो काम पनि, प्रोफेसनल काम पनि, यति माइन्युट सानो सानो चिजहरूको प्रोफेसनल काम गर्ने मान्छेहरू बढ्दै जान्छ हैन? हामी अहिले इकोनोमी बढ्ने भने नि जेनरली प्रोडक्सन, अनि अब सायद फ्याक्ट्रीमा लाइनमा काम गर्ने मान्छे वा फार्ममा काम गर्ने, कृषिमा काम गर्ने मान्छे मात्रै सम्झेका हुन्छौँ, त्यति मात्रै होइन नि। कृषिमा काम गर्नेदेखि प्रोसेसिङ भएर मार्केटमा आइपुग्दासम्म कत्रो चेन हुन्छ होला हैन? फ्याक्ट्रीमा काम हुनेदेखि प्रोसेसिङ भएर मार्केटमा वा कुनै सोरुममा आइपुग्दासम्म कति धेरै त्यहाँ हुन्छ, वा कुनै एउटा ठुलो इन्डस्ट्रियल कुनै प्रोडक्सन भयो भने त्यो प्रोडक्सन हुने ठाउँदेखि बजारमा पुग्दासम्म कति धेरै चिजहरू हुन्छ, कति स्पेसलाइज्ड वर्कहरू हुन्छ। हो त्यो साइज बढ्न सक्यो भने चाहिँ तपाईँको जुन त्यो समुच्च प्रश्न राखिदिनु भयो नि, क्वालिटी अझै बढ्छ। किनभने त्यसले चाहिँ पत्रकारलाई पनि अरू काम गर्नुपर्ने चिन्ता हुन्न। त्यसपछि कम्प्लिटली उसले आफ्नो ध्यान आफ्नै पेसामा मात्रै दिन्छ, अनि त्यसले नै बल्ल क्वालिटी थपिँदै जान्छ। भनेपछि समग्रमा चाहिँ
पत्रकारिता पनि समाजको एउटा भाग भयो, एउटा भाग मात्रै राम्रो हुने आश गर्नु चाहिँ ओभरअल समाज राम्रो नभएसम्म समाज जसरी जसरी बढ्दै जान्छ पत्रकारिता लगायत अरू पेसाहरू पनि त्यसरी नै व्यवसायिक हुन सक्छन् भन्ने खालको जस्तो आशय भयो। हो एक्ज्याक्टली त्यो नै हो, मलाई त्यही लाग्छ। हजुर तारा सर केही थप्न लाग्नु भएको जस्तो लाग्यो। यहाँ चाहिँ एउटा हेमढकालजीले एउटा प्रश्न लाग्छ, मैले पनि त्यो प्रश्न सोध्छु नारायणजीलाई भन्ठानेको थिएँ। अब यो अप्ठ्यारो क्वेसन हो किनभने मलाई नै त्यो क्वेसन आयो भने मलाई पनि के हुन्छ एक्ज्याक्ट थाहा चाहिँ हुँदैन, तर प्रश्नको लागि चाहिँ इन्ट्रेस्टिङ हो। अब आजको 5 वर्षदेखि 10 वर्षमा अथवा 15-20 वर्षमा नारायणजीले आफैलाई कहाँ देखिराख्नुहुन्छ अहिले भन्नाले अब त्यो अप्ठ्यारो छ, तैपनि एउटा हुन्छ नि त्यो चाहिँ भोलि सत्य नहुन पनि सक्ला, भविष्यको कुरा हो। तैपनि हजुरको प्रोजेक्सनमा हजुर युएसमै देख्नुहुन्छ आफूलाई कि अथवा नेपालमा गएर अब कुनै सामाजिक काम अथवा कुनै प्रोफेसनल काम अथवा पोलिटिक्स त्यो हजुरले नो प्रेस? अब 5 वा 10 वा 15 वर्ष नै पछि पनि वा इभन एन्ड अफ द लाइफसम्म नै एउटा चिज चाहिँ म देखिरहेको हुन्छु कि म मेरो लाइफ एन्ड हुनुभन्दा अघिल्लो दिनसम्म पनि म एक्टिभ हुन्छु हैन, म एक्टिभ लाइफ बिताउँछु, त्यो मैले देखिरहेको हुन्छु। अर्को कुरा चाहिँ अब कहाँ के देख्ने भन्दा ठुलो कुरा अथवा ठुलो सपना होइन, एउटा सामान्य नागरिक हुन्छ नि, एउटा सामान्य व्यक्तिको हिसाबले आफूलाई लागेको कुरा जे लागेको छ त्यो भन्ने बोल्ने, कि लेखेर हुन्छ कि कतै बोलेर वा आफ्नो दैनिक काम गुजारा गर्ने त्यो व्यक्तिको रूपमा हेर्छु मैले। किनभने अब मैले चलाएको कार्यक्रम कति मान्छेलाई मन पर्यो होला, कतिलाई मन परेन होला हैन, प्रोग्राम पपुलर भयो, त्यसमा मेरो मात्र हैन मसँग काम गर्ने सबै साथीहरूको योगदान थियो र त्यो पपुलर भयो। त्यसैले म आफूलाई त्यो एकदम त्यस्तो या गरेँ त्यो गरेँ भन्ने भन्दा पनि एउटा नागरिक हिसाबले गर्नुपर्ने पेशागत दायित्व पूर्ण रूपमा अपनाएर मैले काम गरेँ, जुन सक्सेस भयो, द्याट्स ओके। अब आउने समयमा पनि एकजना व्यक्तिले गर्न सक्ने काम के हुन्छ मैले त्यो गरिरहन्छु र म एक्टिभ लाइफ बिताउँछु। अब अमेरिकामा हुन्छ कि नेपालमा हुन्छ, सायद 5 वर्षपछि दुबईतिर हुन पनि सक्छु म हैन, दुबईतिर हुन पनि सक्छु। अमेरिकामा यो बसाइले सिकाएको अर्को कुरा के हो भने नेपालमा हुँदा त्यो कन्सेप्ट खासै थिएन। फाइनान्सियल फ्रिडम, आर्थिक हिसाबले आफूलाई चाहिँ सबल, सक्षम र चिन्ता गर्न नपर्ने त्यो बनाउनु पर्दो रहेछ। नेपालमा हुँदा त्यो सोच्नै पर्दैन थियो होला सायद, त्यही भएर कहिले पनि त्यो मैले सोचिनँ हैन। अब यहाँ चाहिँ त्यो पनि एउटा सोच्नुपर्ने भएर सायद अब करिब 5-7 वर्षपछि सबै कुरा मिल्यो भने आफूलाई त्यो स्टेजमा पुर्याउन सक्छु भन्ने मलाई लाग्छ। अब त्यो पनि एउटा पाटोमा चाहिँ त्यो पनि सोचिरहेको हुन्छु। हजुर अप्ठ्यारो क्वेसन सोधेँ र एकदमै धेरै एकदम थटफुल माइन्डफुल क्वेसन एन्सर आयो, थ्याङ्क यू सो मच। अब एउटा सजिलो क्वेसन सोध्छु। नारायण श्रेष्ठ हामीले पत्रकार भनेर चिनेको तोया सर मैले हजुरलाई नगरिकन सोधेँ है, यो सोध्छु प्लिज। अनि हामीले त नारायण श्रेष्ठ त गीतकार पनि हुनुहुँदो रहेछ, हामी गीतहरू चाहिँ सुन्दैछौँ हामीले, हजुरको गीतहरू नेपाल आइडलमा पनि बजिरहेका छन्। अनि यो अरू पनि लेखिराख्नुहुन्छ कि यो चाहिँ कुनै बेलामा लेख्नुभयो त्यसपछि आजकल लेख्नुहुन्न कि अथवा हजुर गीतकार पनि हो? यो हामीले कति सुन्न पाउँछौँ? गीत चाहिँ बेसिकली गीत भन्दा नि म कविता लेख्छु। कविताका मेरा 2टा किताबहरू छन्, किताब पब्लिस पनि भएको छ। कविता चाहिँ लेख्छु, गीत चाहिँ अलि थोरै लेख्छु। आजभोलि चाहिँ गीत खासै लेखेको छैन भन्दा पनि भयो, धेरै वर्षै भइसक्यो गीत चाहिँ लेखेको छैन। तर कविता कथाहरू चाहिँ म मेरो आफ्नै लागि लेखिरहेको हुन्छु, त्यो चाहिँ छन्। र गीत चाहिँ अब त्यो एउटा संयोग पनि हो। त्यो गीत तपाईले भन्नुभएको चाहिँ यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, सायद मैले 22-23 वर्षको उमेरमा लेखेँ होला। त्यो एउटा संयोग हो। अनि पछि मेरो साथी हुनुहुन्छ एकदम मेरो पुस्ताको चाहिँ वान अफ द बेस्ट गीतकार हुनुहुन्छ भूपेन्द्र खड्का, उहाँ चाहिँ मनोज राज र अन्जु पन्तलाई लिएर आउनुभयो। म रेडियोमा काम गर्थेँ, अनि ल उहाँहरूलाई एउटा गीत चाहियो, एल्बम निकाल्दै हुनुहुन्छ भनेर। किन अन्जु पन्त मनोज चाहिँ त्यतिखेर अहिलेको जस्तो अन्जु भइसकेकै थिएन र उनीहरूले गाए। इनफ्याक्ट त्यो गीत नै उनीहरूलाई चिनाउने पहिलो गीत बन्यो त्यतिखेर। जतिखेर टेलिभिजन,
म्युजिक भिडियो बन्ने जमानै आएको थिएन। अहिले सम्झिँदा हो कति धेरै अगाडिको कुरो जस्तो लाग्छ, तर त्यो त्यति धेरै अगाडि कुरो पनि होइन, करिब करिब 15-17 वर्ष अगाडि होला, 15 वर्ष त्यो अगाडि कुरो हो, तर कति धेरै अगाडि जतिखेर म्युजिक भिडियो नै थिएन नेपालमा जस्तो सुनिन्छ, तर द्याट्स ट्रु है। थ्याङ्क यू, एकदमै हामीले इन्जोय गर्छौँ त्यो गीत लेख्नु भयो, गाउनेहरूले गाई एकदमै रमाइलो छ, राम्रो छ। अब अहिले हामीले त्यो प्लानमा त थिएन, कुनै कविता गीतहरू हजुरसँग छैन होला, सुन्न पाए एउटा टुक्रा सुन्न पाए पनि सुन्न सकिन्छ भने सुन्ने थियौँ, तर अब यो हामीले प्लान गरेनौँ। अब त्यति ठुलो प्लान भएन होइन। हजुर एकैछिन म एकैछिन हेर्छु है, कुनै त्यस्तो रहेछ भने चाहिँ। त्यतिखेर क्वेसन होइन, यहाँ एक दुईजना साथीहरूले भन्नुभएको कुरा तपाईँ खोज्दै गर्दा म भन्छु। ल प्लिज, हुन्छ नि, हुन्छ। एकजना यहीँ सन्नीवेल एरियामै बस्ने नारायण खनाल भन्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ लेख्नु भएको छ, नारायणजी मेरो अत्यन्त मनपर्ने कार्यक्रम प्रस्तुता हुनुहुन्छ, त्यसैले पनि नेपाल फर्कनै पर्छ है, हामीले त केही गर्न सकेनौँ भनेछ। भनेपछि उहाँले पनि तपाईँको बारेमा सम्झिनु भएछ, तपाईँको बारेमा सोच्नु भएछ। अर्को एकजना, थ्याङ्क यू सो मच। हो हो हो, अर्को एकजना साथीले चाहिँ अघि उहाँ जसले भन्नुभएको त्यो क्वेसन मात्र सुनेको थिएँ, आन्सर पनि देख्यो भन्दाखेरि फेरि जवाफ चाहिँ के लेख्नु, त्यसमा थप्नु के भएछ भने was always impressed with your questions, now really more impressed with your answers पनि भन्नुभएको छ। भनेपछि तपाईँ दुवैतिर चाहिँ धेरै राम्रो काम गर्नुभएको रहेछ भनेर चाहिँ। एकजना तारा सरले जोड्नु भएको, वास्तवमा एकजना कृष्ण कुसुम भन्ने उहाँले चाहिँ के लेख्नु भएको छ भने नारायण दाई मूलत कवि हो, पत्रकार भन्दा अघि कविको रूपमा चिनेको भनेर लेख्नु भएको। भनेपछि चिनाइ आफ्ना रहेछन्, हामीले नारायणजीलाई पत्रकार भनेर चिने पनि अरू साथीहरूले चाहिँ कविको रूपमा पहिला चिन्नु भएको पनि रहेछ होइन। अनि हाम्रो सतीश त्रिपाठी भाइले पनि नारायण दाई त एकदमै भव्य कवि हो भनेर लेख्नु भएको छ। उहाँहरू दुवैजनालाई धेरै धन्यवाद। म चिन्छु किनभने उहाँहरू भन्नुभएको छ कवितामा। अरू साथीहरुसँग गफ गर्दा गर्दै मैले छोटो एउटा कविता चाहिँ सुनाउँछु, यो तत्काल यहाँ पाएँ मैले है। सायद यो चाहिँ मैले रिसेन्टली त होइन, तर यसको ल म सुनाम, संक्षिप्त छोटो रहेछ। झर्ने सबै आँसु होइनन्, मरिलाने जीवन पनि छैन, क्षितिजको आँखामा पोतिएको पातलो धर्को मेरो गीत होइन, तर जितेर हिँड्ने उम्मिद पनि मसँग छैन। सायद म भाग्छु यहाँबाट, सायद म भाग्छु यहाँबाट, उठेर हिँड्न नसक्ने पर्खालहरू समातेर, शीतको थोपा जस्तै निमेषभर बिलाएर, हिउँदभरि झरेको पहेँलो पात जस्तै सरसराउँदै, चिप्ले किरा जस्तै सुस्तरी घर्सिएर, पातलो धर्को मेरो गीत होइन, तर जितेर हिँड्ने उम्मिद पनि मसँग छैन। सोची बस्छु यो मेरो ठेगाना होइन, यहाँ कसैले मलाई चिट्ठी पठाउन्नन्, जब कसैको सम्झना नै आउँदैन, सडकमा छापिएको अलकत्रा जस्तो कसैलाई सम्झना गर्नु नै पर्दैन। थाहा छैन के हुनलाई मेरो आकार बनेको छ, कहाँ पुग्नलाई सधैँ हिँडिरहेको छ, पानी छोपिएको बादलको आकाशबाट हेरिरहन्छ एउटा घाम, जब म कुहिरोले छोपिएसरी कठ्याङ्ग्री र सुस्ताएको हुन्छु। किन आउँछ अर्को दिन, किन उदाउँछ यो घाम, बतास र पातको बेमेल कहानी बोकेर, किन दौडी हिँड्छ त्यो जुन, पर्खी बसेको छु अर्को एउटा गुडुल्किने दिनको लम्बाइ समातेर, तर हार्नु मेरो नियति होइन। वाउ, छोटो कविता, प्लेजेन्ट सरप्राइज हामीले आज पायौँ। थ्याङ्क यू जी, यस्तो राम्रो कविता सुन्न पाइयो। प्रया सर, नारायणजीलाई मेरो चाहिँ अघि यस्तो राम्रो कविता पनि लेख्नु हुने रहेछ, मैले त्यति धेरै सुनेको पनि थिइनँ, वास्तवमा मलाई थाहा पनि थिएन, त्यो मेरो आफ्नै कमजोरी भयो। तपाईँले अघि अलिक अर्को प्रसङ्गमा चाहिँ एउटा के भन्नुभयो भनेदेखि, अमेरिका आएपछि एउटा सिकेको कुरा चाहिँ यो आर्थिक भनौँ न पाटो पनि कसरी त्यसबाट चाहिँ पछिसम्मलाई के हुनसक्छ भनेर सोचिँदो रहेछ भन्ने खालको कुरा गर्नुभयो। तपाईँको जस्तो गोर्खाबाट काठमाडौँबाट अमेरिका बस्ने क्रममा, सर्ने क्रममा, जीवन जिउने क्रममा, जगत देख्ने क्रममा विभिन्न कुराहरू सिकियो होला नि, त्यसलाई तपाईँले जस्तो नेपालमा बस्दाखेरि चाहिँ मैले यस्तो ठानेको थिएँ, अथवा गोर्खा बस्दा यस्तो ठानेको थिएँ,
कसरी परिवर्तन भयो, सोचाइ जीवनको बारेमा, जगतको बारेमा कस्ता खालका कुराहरू चाहिँ फरक, अलिक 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 भेग क्वेसन भयो होला हुन चाहिँ तपाईँले मैले भन्न खोजेको कुरा कस्तो फरक अनुभव भयो, के कुरा नयाँ सिक्यो नयाँ ठाउँमा गएर भन्ने खालकोमा चाहिँ यो चाहिँ यस्तो हुने रहेछ, जस्तो पर्सपेक्टिभ हुन्छ नि, कुनै घटना अथवा कुनै चिजलाई हेर्ने पर्सपेक्टिभ चाहिँ फरक हुन्छ, फरक बन्दो रहेछ। त्यो कुरा चाहिँ अब एउटा त फरक फरक ठाउँमा गएपछि त्यो ठाउँको सामाजिक, त्यो ठाउँको कानुनी, त्यो ठाउँको व्यवहारगत चिजहरूले पनि फेरि धारणा अर्को तरिकाले हेर्न सोच्न बाध्य बनाउने भयो। र सँगै अब आएर 2-2.5 वर्ष पढ्दाखेरि पनि मैले त्यही देखेँ कि त्यो पढाइले पनि फरक तरिकाले हेर्न पनि पर्छ भन्ने त्यो दिँदो रहेछ। जस्तो अब मैले एक्टिभ पत्रकारिताको अभ्यास गर्दा कतिपय मुद्दाहरूलाई मैले जुन तरिकाले हेर्थेँ नेपालमा हुँदाखेरि, मैले यहाँ पढेपछि जब पढाइ सिद्ध्याएँ त्यो पढ्ने क्रममै पनि कतिपय मुद्दाहरू चाहिँ ओहो मैले त्यो घटना अथवा त्यो मुद्दालाई यो पर्सपेक्टिभबाट मात्रै हेरिरहेको हुन्थेँ नेपालमा, तर त्यही कुरालाई अर्को पर्सपेक्टिभबाट पनि हेर्न मिल्दो रहेछ है भन्ने केही त्यस्तो खालको चाहिँ के भन्ने अब एक खालको दृष्टिकोण चाहिँ बनेको छ। तर अब त्यो कुरा चाहिँ के भने कतिपय घटना विशेष वा कुनै स्पेसिफिक चिजसँग सम्बन्धित हुँदो रहेछ। त्यो चाहिँ दृष्टिकोण पर्सपेक्टिभ चाहिँ अवश्य चेन्ज हुन्छ, किनभने त्यो एउटै घटनालाई हेर्ने फरक फरक तरिकाहरू हुन्छन् नि त। जस्तो सामान्य उदाहरण 2-2.5 वर्ष वा 1.5 वर्ष त्यो अगाडि नेपालमा चाहिँ सांसदहरूले घर भाडा लिए भन्ने कुरा आएपछि एकदम त्यहाँ अलिअलि विरोध पनि भयो, सांसदले घर भाडा लिने यहाँ त्यहाँ। अब नेपालमा एकदम विरोध भइरहँदा मलाई के लागिरहेको थियो भने सांसदको त पैसा फल्ने बोर्ड त छैन, घर भाडा त तिर्न पर्यो। गलत के हुनसक्छ भने तलब पनि लिने अनि त्यसपछि घर भाडा भनेर छुट्टै लिने, अर्को भनेर छुट्टै लिने, त्यो खातमाथि खात सुविधा लिएको रहेछ भने त्यो चाहिँ गलत हो। तर घर भाडा त सांसदले पनि तिर्नुपर्छ नि त, होइन? त्यही भएर मैले केही सांसदहरूलाई सम्पर्क पनि गरेँ, कुराकानी गरेँ। एउटा राम्रो मौका हुनसक्छ कि थिति बसाउने, होइन, कि सांसदहरूले कसरी सुविधा लिने वा नलिने भन्ने कुरा चाहिँ के कुराले चाहिँ थाहा पाउने त, होइन? जस्तो अब के छ भने सांसदले घर भाडा लिने त छँदैछ, त्यसपछि अब कतिपय समितिहरूमा हुने सांसदहरूले अरू पनि सुविधाहरू पाउँछन्, जस्तो गाडीको सुविधा पाउँछ, पेट्रोलको सुविधा पाउँछ, त्यसपछि सहयोगीहरू, अब पत्रकार भने जस्तो आफ्नो सहयोगीहरू 2-4 जना 5 जनासम्म राख्न पाउने सुविधा पाउँछ। अनि के हुन्छ भने त्यो सबै सहयोगीहरूको एकमुष्ट रकम चाहिँ एउटै सांसदले आफै लिएर म नै बाँडिदिन्छु भनेर पनि लिन्छन्। अनि मैले त्यही भएर सांसदहरूलाई मेरो सम्पर्कमा भइरहनेलाई कुरा पनि गरेको थिएँ, हे यो चाहिँ राम्रो मौका हो, किनभने त्यसरी एउटै सांसदले लिँदा त भोलि कर उसले तिर्नुपर्छ नि त। यदि कर तिर्ने सिस्टम हुँदो हो त त्यो सांसद जसले चाहिँ 5 जना सहयोगीहरूको मै लिन्छु र मैले बाँडिदिन्छु भनेर लिएको छ उसको त एकैचोटि बढ्यो नि त, त्यो उसको ग्राफमा त यति माथि जानुपर्ने हो नि त। सो ऊ त लायबल हुनुपर्छ नि भोलि ट्याक्स तिर्न, यदि ट्याक्स तिर्ने सिस्टम प्रोपर छ भने ट्याक्स तिर्नलाई प्रोपर सिस्टम बनाउने यो मौका हो, होइन? सांसदको इन्कम कसरी देखिन्छ? सांसदले ट्याक्स तिर्ने भयो त सांसदले भोट जोबाट भोट पाउँछ, भोट हाल्नेलाई पनि त कर तिर्न लाउँछ नि त, उसले थिति बस्छ नि भने। अब केहीले कुरा बुझ्यो, केहीलाई बुझाउनु गाह्रो भयो, कसरी हुन्छ यस्तो भन्ने भयो, उल्टो न्यु खोज्ने पनि रह्यो। अब ठिकै हो, किन त्यो पर्सपेक्टिभ भनेको यही हो, चेन्ज हुँदो रहेछ। भनेपछि अलग अलग समाजमा बस्दै गएपछि एउटै विषयलाई देखिने पर्सपेक्टिभ पनि फरक फरक हुन सक्छन्, फरक पर्छ नि। फर इक्जाम्पल म तपाईँलाई दिन्छु एउटा उदाहरण है। जस्तो हामी नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईँ श्रीमान हुनुभयो वा तपाईँ कसैको श्रीमती हुनुभयो, तपाईँको बेनिफिट मानौ अब हेल्थ वा कुनै इन्सुरेन्स बेनिफिट छ भनेदेखि लगभग अटोमेटिकली श्रीमानको छ भने श्रीमतीसँग त्यो जोडिन्छ, श्रीमती छ भने श्रीमती श्रीमानसँग जोडिन्छ, त्यसमा अरू कुनै अन्यथा लिनै पर्दैन। यहाँ तपाईँको नाममा अब इन्सुरेन्स छ फर इक्जाम्पल, होइन? अनि कार चाहिँ तपाईँको श्रीमतीले चलाउनु पर्ने छ, गाडी एक्सिडेन्ट भयो वा गाडी चाहिँ केही भएर इन्सुरेन्समा बोलाउनु पर्ने भयो भनेदेखि तपाईँले नै फोन गर्नुपर्छ वा श्रीमतीले नै फोन गर्नुपर्छ। दे आर टु सेपरेट थिङ, होइन? सेपरेट अब जिनिस हुन्। त्यो कुरो बुझ्नलाई नै हाम्रो सोसाइटीबाट यहाँ आउनेले त्यो कुरो बुझ्न केही समय लाग्छ। दे आर टु डिफ्रेन्ट एनिमल भनेर, किनभने हामीसँग त्यो कन्सेप्ट नै हुँदैन, सामाजिक रूपमा हामीले त्यसरी व्यवहार गरेकै हुँदैन, होइन त?
एकदम सही कुरा नारायणजी, थ्याङ्क यू। तारा सर केही हजुरले केही गर्न लाग्नु भएको हो कि? होइन, अब यसो गरौँ, नारायणजीको 10:40 हुन लागिसक्यो। नारायणजी, हजुरलाई हामीसँग अब सब फेसबुक लाइभमा जो प्रत्यक्ष रूपमा जोडिनु भयो, हामीलाई अलिकति प्राविधिक कठिनाइ भयो, हामीले हजुरहरूलाई एकैछिन कुरायौँ। नारायणजी, हजुरलाई पनि केही समय कुरायौँ। र नारायणजी, हजुरले केही जाँदै केही भन्नु छ कि? होइन, यो एउटा रमाइलो गफ हो। तपाईँहरूले नेपालकै सम्झना हुने गरी अब भर्चुअल तर रमाइलो चौतारीमा बसेर गफ गरे जस्तै एउटा रमाइलो गफको अनुभव भयो। तपाईँले मलेरियाको कुरा सुनाउनु भयो, पोखराको अनुभव। मलाई पनि मेरो बा, त्यसपछि हजुरबा के सम्झना छ भने गाउँको एउटा बाटोभन्दा तलतिर चाहिँ कोही पनि बस्दैन थिए र गर्मी लागेपछि चाहिँ सर्टेन ठाउँको चौतारोमा गएर मात्रै बस्थेँ, किनभने लामखुट्टेले नटक्कोस् भनेर। त्यो चौतारोको सम्झना त्यहाँबाट पनि आइरह्यो मलाई र रमाइलो गफ हो। एक खालको रेट्रोस्पेक्टिभ भने जस्तै आफैलाई यसो पछाडि फर्किएर हेर्ने एउटा अवसर रह्यो। तपाईँहरूलाई कतिको फलदायी भयो थाहा छैन, तर मेरो आफ्नो गफ सुनाउने एउटा मौका दिनुभयो। धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई, र जसले हामीलाई सुन्नु भएको छ, अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद। हजुर नारायणजी, हजुरलाई र सबैजना जो हेरिराख्नु भएको छ, हजुरलाई नारायणजी, हजुरलाई धेरै धन्यवाद। र एउटा कुरा अचम्म गरियो, आज हामी यो कोरोनाको चाहिँ पेन्डेमिकमा छौँ र नेपालमा चाहिँ विवाद यत्रो छ, तर हामीले यो 1-1.5 घन्टा चाहिँ समग्र समय चाहिँ न त कोरोना न त नेपालको सीमा विवादको रूपमा कुरा गऱ्यौँ। त्यो नगरिकन पनि हामीले राम्रैसँग यो बसाइ मिठो तरिकाले गऱ्यौँ। नारायणजीलाई हामीले सधैँ सुन्ने गरेको, देख्ने गरेको, आज फेरि प्रत्यक्ष रूपमा यसरी कुरा गर्न पाइयो। हजुरहरू सुरक्षितसँग बस्नु होला र हामी पछि पनि कुरा गरौँला र भेट गरौँला। नारायणजी, तपाईँहरू ताराजी र तोयाजी दुवैजनालाई धेरै धन्यवाद। नारायणजी, धेरै धेरै धन्यवाद। धेरै कुराहरू सुन्न पाइयो, तपाईँको पर्सपेक्टिभ देख्न पाइयो, तपाईँका बारेमा थाहा भएका कुराहरूलाई अझ धेरै थाहा पाउन पाइयो, थाहा नभएका कुराहरू पनि थाहा पाउन पाइयो। अब तपाईँहरूलाई कस्तो भयो? मलाई त रमाइलो भयो भन्नुभयो, तपाईँलाई भन्दा धेरै रमाइलो चाहिँ हामीलाई भयो। हामी त धेरै खुसी भयौँ। फेसबुकमा हुने साथीहरू पनि धेरैजनाले रमाइलो मान्नु भएको छ। फेरि पनि थ्याङ्क यू भेरी मच। तपाईँलाई राति पनि धेरै ढिलो भयो। गुड नाइट। हस् त। Thank you. Thank you.